नमस्कार, गोर्खा च्यानल को न्यूज बुलेटिन समाचार टाइम्स में तपाईलाई स्वागत छ। प्रस्तुत छन् अहिले सम्मका प्रमुख खबरहरु। बिमल गुरुङ द्वारा दायर केस ट्रान्सफर को अपील याचिका सुप्रीम कोर्ट में खारेज। सुप्रीम कोर्ट ले गुरुङलाई दिएको गैर पक्राउ आदेश पनि लियो फिर्ता। जीटीए बोर्ड चेयरमैन विनय तामाङले जनाए फैसलालाई स्वागत। बंगाल र सिक्किमका मुख्यमंत्री बीच सिलगढ़ी उत्तर कन्यामा विशेष बैठक सम्पन्न। दुवै राज्य बीच आपसी सहयोग र समझदारीलाई लिएर सहमति भएको दुई मुख्यमन्त्रीहरुको भनाई। जनआन्दोलन पार्टीले देशका सांसदहरुलाई डाकेर दिल्लीमा आयोजित गर्यो परामर्श सभा। अल इंडिया वुमेन्स कन्फरेन्सले पालन गर्यो आफ्नो सातौं स्थापना दिवस। कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको शिष्टमण्डलीले माइनोरिटी विभागलाई दियो विविध मागहरुको ज्ञापन। अब समाचार विस्तारमा। सुप्रीम कोर्टमा बहुप्रतीक्षित विमल गुरुङ बनाम युनियन अफ इन्डिया केसको फैसला विमल गुरुङको विरुद्धमा गएको छ। कोर्टले विमल गुरुङको त्यस याचिकालाई खारेज गरिदिएको छ जसमा गुरुङले आफूमाथि बंगाल पुलिसले लगाएका सम्पूर्ण मुद्दाहरू पश्चिम बंगाल राज्यबाट अन्यत्र सारिनुपर्ने अपील गरेका थिए। यसका साथै अदालतले मोर्चा नेता विमल गुरुङलाई पक्राउ गर्नमाथि जुन रोक्का वा प्रतिबन्ध लगाएको थियो त्यसलाई पनि हटाइदिएको छ। सुप्रीम कोर्टमा गत केही महिनादेखि विमल गुरुङको अर्जीमाथि सुनवाई चलिरहेको थियो भने केसलाई लिएर सुनवाई सकिसकेको थियो। शुक्रबार न्यायमूर्ति एके सिक्री अनि न्यायमूर्ति अशोक भूषणको खण्डपीठले अदालतको फैसला सुनाउँदा फैसला विमल गुरुङको विरुद्धमा गएको हो। स्मरण रहोस्, राज्यका अन्य भागमा सरह पहाडमा पनि बङ्गला भाषा अनिवार्य गरिने राज्य सरकारको मौखिक फैसला विरुद्ध गत वर्ष 2017 मई जुन महिनामा दार्जिलिङ पहाडमा तीव्र विरोध भएको थियो। त्यही विरोधलाई अगुवाई गर्दै पहाडको सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाले प्रतिवाद गरेको थियो। 6 जुन 2017 दिन मुख्यमन्त्री ममता ब्यानर्जी मिरिक आएको ताका उनलाई कालो झण्डा देखाउने तथा दार्जिलिङमा व्यापक विरोध प्रदर्शन गरिने कार्य भएको थियो। तर अचानक त्यो विरोध र विक्षोभ प्रदर्शन गोर्खाल्यान्ड आन्दोलनमा परिणत पनि भएको थियो। यसरी पहाडमा अनिश्चितकालीन बन्द डाकिने कार्य भयो। आन्दोलनकालमा कम्तीमा 13 जना शहीद बनेका छन् भने यस दौरान धेरै सरकारी सम्पत्तिहरू जलेर नष्ट बनेका छन्। जताततै हिंसा, आगजनी, नारा जुलुस इत्यादि भइरहेको थियो भने प्रशासनद्वारा मोर्चा प्रमुख विमल गुरुङ लगायत उनका सहयोगीहरू विरुद्ध युएपिए जस्ता संगीन धाराहरू लगाउँदै दर्जनौ मुद्दाहरू दर्ता गरिए। पछि आन्दोलन थामेपछि भूमिगत रहेका विमल गुरुङले आफ्ना विरुद्धमा दर्ता भएका मुद्दाहरू पश्चिम बङ्गाल राज्यदेखि सारेर देशका अन्य अदालतमा सारिपाउँ भनी सुप्रिम कोर्टमा याचिका दर्ता गरेका थिए भने सोही याचिकामाथि फैसला दिँदै शुक्रबार सुप्रिम कोर्टले यसरी एकजना व्यक्तिमाथि लागेको मुद्दालाई अन्यत्र सार्न अप्रासङ्गिक रहेको ठहर गर्दै विमल गुरुङको उक्त याचिकालाई खारेज गरिदिएको हो। यसका साथै यस मुद्दाको सुनवाईको दौरान विमल गुरुङलाई अन्तरिम राहत दिँदै सुप्रिम कोर्टले केसको छिनाफाना नभइन्जेल पक्राउ गर्न पाउँदैन भनेर एउटा अन्तरिम आदेश दिएको थियो। अब मुद्दाको छिनाफाना भइसकेपछि अदालतले गुरुङलाई दिएको उक्त अन्तरिम राहतको आदेशलाई पनि शुक्रबारको फैसलामा फिर्ता लिएको छ। सुप्रीम कोर्टमा विमल गुरुङद्वारा दायर याचिका खारेज भइसकेपछि यता जीटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले सुप्रिम कोर्टको उक्त फैसलालाई स्वागत जनाएका छन्। शुक्रबार दार्जिलिङमा मिडियासित बोल्दै चेयरम्यान तामाङले भारतको स्थापित कानुन विरुद्ध कार्य गरे बापत न्यायालयले जुन फैसला दियो त्यसलाई आफूले स्वागत जनाउने बताए।
यसका साथै पहाडमा शान्ति व्यवस्था कायम गर्नका लागि आफूले जुन निर्णय लिएर कार्य गरे त्यो कार्य सही थिएछ भन्ने कुरालाई पनि आजको सुप्रिम कोर्टको फैसलाले मोहर लगाइदिएको चेयरम्यान तामाङले बताए। चेयरम्यान तामाङले दार्जिलिङका सांसद एसएस आहलुवालियाले एक व्यक्ति विमल गुरुङको लागि मात्र काम गरिरहेको आरोप लगाउँदै सांसदले दार्जिलिङको शान्ति भङ्ग गर्ने कार्य अबदेखि नगरोस् भनी लाखेस गरे। वेजिङ वार अगेन्स्ट द स्टेटको अन्डरमा धेरैवटा क्रिमिनल केसेसहरू थियो, बम ब्लास्टको केसेसहरू थियो, मारेको केसेसहरू थियो, आर्म्स एन्ड एमिनेसनको थियो, एन्टी टेरिस्ट एक्टहरू लगाइएको थियो गत वर्षको आन्दोलनको अवधिमा। अनि विमल गुरुङले यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा रचेको साजिस भनेर भन्ने गर्थे। अनि उसलाई यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले षड्यन्त्र रचेको भन्ने कुराहरू आदि अडियो क्लिपिङतिर पनि आउने गर्थ्यो, अनि विभिन्न पत्र पत्रिकामा पनि कतिपल्ट उहाँ उसले छापिएको थियो। र उसले 14 नोभेम्बर 2017 दिन यस विषयलाई लिएर न्याय माग्दै भारतको सर्वोच्च न्यायलाई सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गरिएको थियो, जसलाई सुप्रिम कोर्टले मान्यता दिएर पहिलो हेयरिङ यस विषयमा 16 नोभेम्बर 2017 भएको थियो। र यो 4 महिना अवधिमा धेरै पटक सुनवाई भयो र 20 नोभेम्बर 2017 दिन सुप्रिम कोर्टले ऊमाथि सुप्रिम कोर्टमा केस चलेकोले गर्दाखेरि, म्याटर सब्जिडिस भएकोले गर्दाखेरि एरेस्ट गर्नु पाउँदैन भन्ने एउटा स्टे अर्डर राखिएको थियो। र आज बिहान 10:30 यो केसको फैसला नयाँ दिल्लीको भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा सुनवाई भयो। अनि सुप्रिम कोर्टले, अनरेबल सुप्रिम कोर्टले भर्डिक्ट पनि दियो। र आज भारतको सर्वोच्च न्यायालय, अनरेबल सुप्रिम कोर्टले जुन भर्डिक्ट दियो हामी यसको वेलकम गर्छौँ। कानुन सबैको लागि बराबर हो अनि भारत माताको विरोधमा जो पनि जान्छ, भारतको कानुन व्यवस्थाको विरोधमा जो पनि जान्छ उसले उचित दण्ड पाउनुपर्छ भन्ने न्यायपालिकाको एउटा निर्देश छ र यसमा हामी सम्मान गर्छौँ। र आज सुप्रिम कोर्टले दिएको भर्डिक्टमा हामी सुप्रिम कोर्टको भर्डिक्टलाई हामी रेस्पेक्ट पनि गर्छौँ, साथसाथै अनरेबल सुप्रिम कोर्टले दिएको भर्डिक्टको हामी वेलकम गर्छौँ। र यो विमल गुरुङले लगाइएको 14 नोभेम्बर 2017 लगाइएको केस खारिज गरिदिएको छ अनि ऊमाथि जुन मुकदमा लागिएको छ अब कुनै पनि समयमा भारतको कानुन मुताबिक उसलाई एरेस्ट गर्ने अधिकार स्टेट गभर्मेन्टलाई दिएको छ। जति बेला दार्जिलिङको पहाडको स्थिति बिग्रिएको थियो, यहाँ धेरैजना हाम्रो भाइ बहिनीहरू मरे, यहाँको स्थिति चिन्ताजनक थियो, यहाँ चोर चकारी बढ्दै थियो, अझै धेरैजना मर्ने सम्भावना थियो, पहाड नै आगोमा होमिसकेको थियो, त्यस बेला मैले पहाडलाई बचाउनुको लागि, मैले पहाडको सम्पूर्ण जातिलाई बचाउनुको लागि, जनतालाई बचाउनुको लागि जुन कार्य गरेको थिएँ त्यो कार्यमा विमल गुरुङ अनि विमल गुरुङको पन्थीले र जनताले, कतिजना
ती जनताहरू जो विमलपन्थी थिए उनीहरूले मलाई जाति विरोधी पनि भने, पहाड विरोधी पनि भने, गोर्खाल्यान्ड विरोधी पनि भने। म न त जाति विरोधी हो, न म पहाड विरोधी, न त म पहाड विरोधी हो, न त म गोर्खाल्यान्ड विरोधी हो। त त्यस समय त्यो जटिल परिस्थितिलाई साम्य गराउनको निम्ति यहाँ अझै म नमरोस् मानिस, हाम्रो जनताहरू नमरोस्, हाम्रो जनताहरू भोको नहोस् भन्न खातिर शान्ति ल्याउने प्रचेष्टा मैले गरेको थिएँ। र यो मलाई बदनाम गर्ने चेष्टा विमल गुरुङ, रोशन गिरी आदिले गरे, उनीहरूको पन्थीले गरे। तर आज सर्वोच्च न्यायालयले जुन भर्डिक्ट दियो, यसले यो साबित गर्छ कि मैले जुन काम गरेँ शान्ति व्यवस्था कायम गर्नको निम्ति, यो सर्वोच्च न्यायालयले दिएको भर्डिक्टमाथि हामी सम्मान गर्छौँ, उहाँको यो मिलेर गर्छौँ। किनभने मैले अनरेबल सुप्रिम कोर्टलाई म किन्नु सक्दिनँ, तर उहाँहरूले एभिडेन्सको आधारमा अनरेबल सुप्रिम कोर्टले न्यायपालिकाले दिन्छ र ज्युडिसियरीमाथि हाम्रो विश्वास छ। र आज साबित भयो कि विमल गुरुङले साँच्चै नै पहाडलाई अशान्ति गर्ने चेष्टा गरेको रहेछ अनि पहाडलाई अशान्ति गरेको रहेछ, तर विनय तामाङ र अनित थापाले चाहिँ यसलाई शान्ति गर्ने कोसिस गरेको रहेछ भनेर सुप्रिम कोर्टको भर्डिक्टले नै जवाब दिएको छ। यसको निम्ति सुप्रिम कोर्टलाई म अनरेबल सुप्रिम कोर्टलाई धेरै धन्यवाद दिन्छु। अनि ज्युडिसियरीमाथि हाम्रो मान सम्मान र रेस्पेक्ट छ, उहाँहरूले जे दिन्छ। भोलि पनि मैले त्यस्तै खालके भारतमा त विरोधी काम गरेँ भने मलाई पनि त्यो कानुन लाग्न सक्छ, मैले शान्ति प्रक्रिया भङ्ग गरेँ भने, कानुन व्यवस्था भङ्ग गरेँ भने त्यो पनि मलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि अब आजको भर्डिक्टदेखि उसो विमल गुरुङ र रोशन गिरीको अस्तित्व नै मेटेर गएको छ। र जो पनि उहाँको पक्षधार साथीभाइ सन्तानहरू छन्, तपाईँहरूले पनि अब फेरि एकपल्ट सोच्ने सम्झिने समय आएको छ। तपाईँहरू पनि फर्केर आउनुहोस्, यो दार्जिलिङ पहाडलाई बचाउँ, यो दार्जिलिङ पहाडलाई बनाऊ, यो हामी हाम्रो समाजलाई अझै राम्रो प्रकारले निर्माण गरौँ, हामीलाई साथ चाहिएको छ तपाईँहरूको पनि सबै, र यो म भन्न चाहन्छु। र अर्को कुरो, केही दिनदेखि यहाँ एउटा सञ्जाल माध्यममा धेरैवटा प्रतिक्रिया भइरहेको छ अनि धेरैवटा पोलिटिकल पार्टिज, राजनीतिक दल, अराजनीतिक दलहरूले पनि यो कुरालाई उठाइरहेको छ अनि मैले पनि एक समय उठाएको थिएँ। अनि त्यसमा मैले भनेको थिएँ न्यायिक जाँच हुनुपर्छ र भन्ने कुरो मैले राखेको थिएँ, त्यो हो दार्जिलिङ सदर आइसीको जुन भोइस रेकर्डिङ भएको छ, अनि यो विषयमा मैले अगावै पश्चिम बङ्गालको सरकारलाई मैले भनेको थिएँ, यो विषय एउटा एकदमै सेन्सिटिभ इस्यु हो, इमोसन इस्यु हो र यसलाई हामीले सठिक ढङ्गमा निष्पक्ष जाँच गरिदिनुपर्छ भन्ने मैले माग राखेको थिएँ। उहाँहरूले यसको निम्ति सिआइडीलाई जाँच गर्ने अनि एसपी दार्जिलिङलाई एउटा निष्पक्ष जाँच गर्ने उहाँहरूले दिए तापनि, म आज यो विषयलाई लिएर केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहजीलाई पनि म पत्र पठाउँदैछु, आज नै पठाउँदैछु, अनि हिजो एक्सलेन्सी गभर्नर वेस्ट बेङ्गललाई पनि पठाउँदैछु, अनि मुख्यमन्त्री सुशील ममता ब्यानर्जीलाई र सम्बन्धित सम्पूर्ण विभागलाई पनि म पठाइदिँदैछु कि यसको न्यायिक जाँच हुनुपर्छ। यदि आइसी दार्जिलिङ उहाँले यो कुकृत्य गरेकै हो भने उहाँले पनि दण्ड पाएको हुनुपर्छ, तर यो फेरि फेक हो भनेर निस्क्यो भने जसले यो अडियो क्लिपिङ, भोइस रेकर्डिङ एउटा शान्ति श्रृङ्खला भङ्ग गर्नुको निम्ति गरियो ऊमाथि पनि हुनुपर्छ। आज आइसी दोषी पाइयो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, तर यो भोइस रेकर्डिङ फेरि गलत भइदियो भने यसको निम्ति म भोकल टेस्ट जो हैदराबाद र बेङ्गलोरमा गरिन्छ यो भोकल टेस्ट गरेको हुनुपर्छ, किनभने तपाईँलाई थाहा छ त्यो किन 20 दिनसम्म अडियो रेकर्डिङ चाहिँ खुलासा गरेन, जति बेलाको डेट जो फर्स्ट डेट जो सञ्जाल माध्यममा आयो त्यो डेट 18 फरवरीको छ, तर बादमा गएर 20 दिन बादमा मात्रै एफआइआर भएको छ, त 20 दिनसम्म चाहिँ के भयो फेरि? अनि जसले फोन गरे ऊ यहाँ छैन पनि,
उहाँको परिवार छ अनि त्यसले गर्दाखेरि दुई पक्षलाई सठिक जाँच भएको हुनुपर्छ। यदि आइसी दोषी छ म सम्पूर्ण पहाडवासीको र गोर्खा जातिको हितलाई ध्यानमा राख्दै म यो कुरोमा एक कदम पछाडि हट्दिनँ कि उसले नै अन्याय गरेको छ र उसले कानुनी तौरमा उसले दण्ड पाउनुपर्छ भनेर आइसीको विरोधमा म जान्छु। तर यदि ऊ फेरि सत्य साबित भयो उसको कुनै दोष छैन भने जसले गर्यो उसलाई पनि त्यो गर्नुपर्छ, किनभने अहिले भर्खर पाँचवटा यस्तो खालको केस आएको छ कि फोन रेकर्डिङहरू आउँदैछ कि आइसीमा बोलेको भन्दै त्यस्तो खालको भएको पनि तपाईँहरूलाई पनि थाहा छ यो कुरोहरू। अहिले गएर हिजो मात्रै पनि एउटा भोइस कल आयो जो चाहिँ आइसी बोलेको भनेर आएको छ जो चाहिँ हुँदै होइन। त्यसले गर्दाखेरि सम्पूर्ण जनता सनातन पनि यसमा अलिकति सतर्क गर्ने, जुन सत्य छ त्यो सत्य कुरोहरूलाई मात्रै अगाडि राखौँ। र म आज नै केन्द्रीय गृहमन्त्रीलाई पनि पठाउँदैछु र विशेष गरेर यो दुइटै सन्दर्भमा विमल गुरुङको सुप्रिम कोर्टको सन्दर्भमा पनि अनि आइसीको दार्जिलिङ सदर आइसीको फोनको रेकर्डिङको सन्दर्भमा पनि म श्री एसएस आलोलेजीलाई म यो भन्न चाहन्छु कि ऊ केवल एक व्यक्तिको मात्रै एमपी होइन, जनप्रतिनिधि होइन, ऊ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको उसको कन्स्टिट्युएन्सीको जनप्रतिनिधि हो। र आज दिल्लीमा बसेर श्री एसएस आलुवालले कुनै एक व्यक्तिको लागि मात्र काम गरिरहेको छ र यो चाहिँ हुनु हुँदैन। ऊ एउटा भारतीय राजनीतिमा खपिस राजनीतिज्ञ हो एसएस आलुवालले, करिब 30 वर्षसम्म एउटा पार्लियामेन्टेरियन हो, धेरैवटा केन्द्रीय मन्त्रालयहरू उहाँले चलाएको छ, ऊ आफै पनि ल स्टुडेन्ट हो, ऊ हाइकोर्टको लयर पनि हो, सुप्रिम कोर्टको लयर पनि हो र कानुन के हो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि कुनै एक व्यक्तिको विषयलाई लिएर चाहिँ अगाडि जानु चाहिँ मूर्खता हो, किनभने सम्पूर्ण पहाडले सम्पूर्ण तराईले उहाँलाई 2,00,000 भोटले को मार्जिनमा जिताएर पठाएपछि यो सम्पूर्ण, किनभने उहाँले जति पनि अहिले दुईवटा कुरोमा काम गर्दैछ, यहाँनिर दार्जिलिङ पहाडको शान्ति शृङ्खलालाई भङ्ग गर्ने कामै एसएस आलालजीले गर्दैछ। यहाँनिर इन्भेस्टरहरू आयो, बिजनेसम्यानहरू आयो, इन्डस्ट्रियलिस्टहरू आयो, उनीहरूले देख्यो यहाँ स्कोप, उनीहरूले इन्भेस्ट गर्दैछ, तर यो इन्भेस्टमेन्टमा बाधा दिनुको निम्ति एसएस आलालजीले 2019 एउटा चुनाउलाई हेरेर जुन काम गर्दैछ यो चाहिँ गलत हुन्छ र उहाँलाई म आग्रह गर्छु र उहाँको कम्प्लेनमा पनि म सेन्ट्रल गभर्मेन्टलाई बिजेपी पार्टीलाई म चिठी लेख्दैछु, किनभने उहाँ एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म र कर्तव्य निभाउनु पर्छ। यदि उहाँ एसएस आलुवाले एमपी यहाँ दार्जिलिङ फेरि आएर आफ्नो कार्य राम्रोसँग गर्छु भने के चाहनुहुन्छ? उसको कन्सिस्टेन्सी हो, ऊ आउनु सक्छ, तर आएर चाहिँ विवाद चाहिँ सृष्टि नगरिदियोस्, आएर शान्ति श्रृङ्खला भङ्ग गर्ने काम चाहिँ नगरिदियोस्। र आज विमल गुरुङको पक्षमा जुन सुप्रिम कोर्टमा केस हाल्नुमा उहाँको ठुलो अहम भूमिका थियो, जतिजना पनि एडभोकेटहरू तयारी गर्ने, करोड़ को एडभोकेट तयारी गर्ने उहाँ हो, तर आज सुप्रिम कोर्टले भर्डिक दिएपछि आज श्री एसएस आलुवालजीको पनिलाई पनि म प्रश्न गर्छु, तपाईँले के भन्नुहुन्छ अब दार्जिलिङको पहाड विषय लिएर चाहिँ तपाईँले के भन्नुहुन्छ? अहिलेसम्मको राजनैतिक गैर राजनैतिक क्रियाकलापमाथि तपाईँको के विचार छ त्यो चाहिँ म सुन्न चाहन्छु। जुन चाहिँ यो आन्दोलन कालभरि जति पनि यहाँबाट पक्रेर लगाएर सिलगढीमा राखिएको थियो है, पत्रिकामा हामीले पढ्न पायौँ कि अब ऊ जति पनि पक्रेर सिलगढी कोर्टमा लगाएर दार्जिलिङ कोर्टमा नै ल्याउने, त्यसलाई अलिक यस्तो हो, जतिजनाको पनि जो आन्दोलन कालमा पक्रेका थिए उहाँहरू अहिले पनि 144 जेलमा छन्, 152 छोडिसके, र उहाँको परिवारलाई र जो कारागारभित्र छ करेक्सनल होमभित्र छ उहाँहरूलाई धेरै असुविस्ता भइरहेको थियो, कतिजनाको केस हाइकोर्टमा पनि थियो कलकत्ता हाइकोर्टमा, र हामीले बारम्बार गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले बारम्बार स्टेट गभर्मेन्टलाई पनि भनिरहेको थियौँ अनि कोर्ट ज्युडिसियरीलाई पनि हामी अपिल गरिरहेको थियौँ र यही अपिलमा सुश्री ममता ब्यानर्जीले पनि उहाँले पनि सुन्नुभयो र मैले यो विषय लिएर गत महिना पश्चिम बङ्गाल सरकारको कानुन मन्त्री श्री मलय घटकज्यूलाई पनि भेटेको थिएँ
अनि मैले यो कागजहरू पनि बुझाएको थिएँ र हिजो मात्रै एउटा हाइकोर्टले अर्डर निकालिदियो जसमा चाहिँ जो जति पनि पहाडबाट पक्रेका छन् जो जसको केस जुन जुन कोर्टको अन्डरमा पर्छ त्यो रेस्पेक्टिभ कोर्टमा हुनुपर्छ भनेर भन्ने भएकोले गर्दाखेरि चाहिँ भोलि सोमबार 19 तारिकदेखि चाहिँ जो जतिको पनि केस छ त्यो रेस्पेक्टिभ कोर्टमा हुँदैछ कालिम्पोङ खरसाङमा दार्जिलिङमा र यो चाहिँ राम्रो हो अनि उहाँहरूको परिवारहरू पनि तल जाँदाखेरि दुःख नहुने गरम चढिरहेको छ र रिहाई प्रक्रियामा पनि छिटो हुन्छ अब यसले गर्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुरोको निम्ति चाहिँ म विशेष गरेर अनरेबल हाइकोर्टलाई डिस्ट्रिक्ट कोर्टको अनरेबल जजलाई साथसाथै सुश्री ममता ब्यानर्जीलाई पश्चिम बङ्गाल सरकारलाई र श्री मलय घट्टज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आउँदो दिनहरूमा शान्ति प्रक्रिया ल्याउनुमा यो सबै काम पश्चिम बङ्गाल सरकारबाट पनि भएकोले गर्दाखेरि ज्युडिसियरी भएकोले गर्दाखेरि अझै एक स्टेप हामी अगाडि बढ्यौँ शान्ति श्रृङ्खला राख्नुमा त्यो अनि अर्को कुरो तपाईँहरूलाई यही विषयमा म जानकारी दिन चाहन्छु कालिम्पोङ जिल्ला 3 वर्ष अगाडि बनिएको र कालिम्पोङ जिल्ला भए पनि त्यहाँ सब डिभिजनहरू बनिएको थिएन अनि एउटा जिल्लामा हुने जुन चाहिँ हुनुपर्ने एडमिनिस्ट्रेटिभ सेक्टर भएको थिएन र भोलि 12 बजी कालिम्पोङ जिल्लाको जिल्ला अदालतको त्यहाँनिर ओपनिङ भइरहेको छ र अब कालिम्पोङ जिल्लामा बस्ने हाम्रो बसोबास गर्ने जति पनि हाम्रो जनताहरू छ जसको सिभिल कोर्टमा केसहरू छ क्रिमिनल कोर्टमा केसहरू छ उहाँहरू दार्जिलिङ आइरहनु परेन र अब उहाँहरूकै जग्गामा भोलि हुँदैन यसको निम्ति अनरेबल हाइकोर्टको जजेसहरू पनि आउँदैछ अनि श्री मलय घट्टज्यू पनि आउँदैछ र हामी पनि जाँदैछौँ यो एउटा ठुलो उपलब्धि हो पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ बीच शुक्रबार सिलगढी उत्तर कन्यामा विशेष बैठक सम्पन्न भयो दुई राज्यबीचका आपसी सहयोग र समझदारीलाई मुख्य एजेन्डा बनाई डाकिएको उक्त बैठक शुक्रबार अपराह्न 2 बजी सुरु भएको थियो भने बैठकपछि दुवै राज्यका मुख्यमन्त्रीहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन डाकेर बैठक सफल भएको बताए उनीहरू दुवैले बितेका दिनका तीता कुराहरूलाई भुलेर अब आगामी दिनमा दुवै राज्यले परस्पर सहयोग र समझदारीको सम्बन्ध निर्वाह गरिने विषयमा आजको बैठकमा छलफल भएको बताए स्मरण रहोस् गत 13 मार्च दार्जिलिङमा आयोजित 2 दिवसीय हिल बिजनेस मिटको समापन अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले अब सिक्किमसित पनि बङ्गालले राम्रो सम्बन्ध कायम गर्न गइरहेको बताउँदै चाँडै सिक्किमका मुख्यमन्त्री चामलिङसित द्विपक्षीय वार्ता गरिने बताएकी थिइन् सोही बमोजिम मुख्यमन्त्री हिजो दार्जिलिङबाट सिलगढी आएर बसेकी थिइन् भने आज सिक्किमबाट मुख्यमन्त्री पवन चामलिङ उत्तर कन्या आइपुगेका थिए उत्तर कन्या आइपुगेका मुख्यमन्त्री चामलिङलाई यहाँ विशेष गार्ड अफ अनरका साथ स्वागत जनाइएको थियो विशेष गरी पश्चिम बङ्गाल अनि सिक्किम सीमान्त राज्य भएको कारण साथै सिक्किम एउटा पर्यटन गन्तव्य राज्य भएको कारण सिक्किमको अवस्थिति बङ्गाल विशेष गरी दार्जिलिङ पहाडको लागि महत्त्वपूर्ण रहेको छ यस्तै प्रकारले सिक्किम एउटा हिमालय राज्य भएको कारण अनि सिक्किमको यातायात पर्यटनदेखि लिएर धेरै कुराहरू पश्चिम बङ्गालमाथि निर्भर गर्ने भएकोले आजको बैठकको महत्त्व धेरै बढेर गएको मानिएको छ बैठकपछि मुख्यमन्त्री ममता ब्यानर्जी कलकत्ता फर्किएकी छिन् भने उता सिक्किमका मुख्यमन्त्री पवन चामलिङ पनि आफ्नो राज्य फर्केर गएका छन् কিছু পাচ্ছি না We welcome our Chief Honorable Chief Minister from Sikkim, Mr. Chamlingji. He is our big and today we discuss about the development process of Bengal and Sikkim and how we can work together and how this
two states can work together, that we have discussed. I think that was the main issue to discuss about it in details. Sikkim will give us full cooperation for the Bengal, and we will give full cooperation to Sikkim also for their development. So that matter we discussed. I think you can ask Sikkim Chief Minister also, he will say the same thing also. আমরা চাই দুটো স্টেটের মধ্যে ভালো বোঝাপড়া হোক, এবং শিলিগুড়ি যেহেতু আমাদের চিকেন স্নেক, সিকিমও কিন্তু খুব ইম্পর্টেন্ট ফ্রম নর্থ ইস্টার্ন পয়েন্ট অফ ভিউ। দুটো রাজ্য পাশাপাশি একসাথে থেকে যদি ভালো করে কাজ করে, দুটো রাজ্যের উন্নয়ন আরো বেশি হতে পারে, আরো টুরিস্ট আসতে পারে। আর আমাদের মধ্যে ছোটখাটো যে সমস্ত প্রবলেম বা ছোটখাটো ইস্যু ছিল, সেগুলো আমরা নিজেরা নিজেদের মধ্যে শর্ট আউট করে দেবো, যেটা মিস্টার চামলিং বললেন একমত। আমরা সকলে একসাথে কাজ করব। আমার মনে হয় এটা একটা ভালো যোগসূত্র তৈরি হয়েছে, যেটা দুটো রাজ্য আরও কাছাকাছি এসছে, এবং দার্জিলিং সম্বন্ধে যে সমস্ত ভুল বোঝাবুঝি হয়েছিল আমাদের মধ্যে, সেটা উনি বললেন যে ইট ইজ ওভার নাও, এটা খুব ভালো হয়েছে। আমার মনে হয় এটা দার্জিলিংয়ের পক্ষেও ভালো, সিকিমের পক্ষেও ভালো, বাংলার পক্ষেও ভালো। এই পর্যন্ত they will give full support to Bengal and Bengal will give full support to Sikkim. দিদি, আপনার সে আপনি রেল মিনিস্টার যখন ছিলেন, আপনার আপনার যে প্রজেক্ট সেবক রঙ্গ, সেইটা নিয়ে একটু ডেভেলপমেন্ট কি আসছে? Actually, this the railway can say this because I do not know into details about that. But I asked Chamlingji also. Chamlingji also was not aware about the details. Actual environment, whatever about the clearances and all this. We want that this project should contain, this project should be you know, in progress, and Shebaok and Rongpo Gangtok, this project is a very important project. Tourists will be very happy. We want to see that, the visibility. Actually, we December 17 এ একটা খবর বেরিয়েছিল যে GTA সব জানি না, সেগুন আপনারা প্রত্যেকে নিজের মতো খবর করেন, যেটা আমরা জানি না আমরা কি করে জানবো। কাজে আমাদের দিক থেকে আমরা ফুল কোঅপারেশন করতে চাই। তারপরে আজকে এই মিট সব মিলিয়ে, এবং তাছাড়া আনুষঙ্গিক পলিটিক্যাল ঘটনা, এটা কেমন লাগলো টোটাল টুকটা জুড়ে? দেখুন, সব ভালো যার শেষ ভালো, এবং উত্তরবঙ্গে এসে আমরা দুটো রাজ্য পাশাপাশি বসে গল্প করছি, কথা বলছি, নিজেদের সমস্যা নিয়ে আলোচনা করছি, এটা তো একটা ভালো প্লাস দিক আছে না? সবটাই প্লাস হলেই প্লাস ভালোই লাগে। সিকিমও ভালো থাক, বাংলাও ভালো থাক, আমার পাশের বন্ধুই হচ্ছে সিকিম। সিকিম যদি ভালো থাকে আমি ভালো থাকি, আমি যদি ভালো না থাকি সিকিমও ভালো থাকে না। এবং দুটো রাজ্যের যাতায়াত, খাওয়া দাওয়া, ট্যুরিজম একসাথে সবটাই, কারণ সিকিম যেমন আমাদের নর্থ ইস্টার্ন স্টেটকে আমরা খুব ভালোবাসি, নর্থ ইস্টার্ন ফ্রেন্ডস, শিলিগুড়িও তেমনি চিকেন নেক্স, এটাও গেটওয়ে অফ দ্য নর্থ ইস্টার্ন রিজিয়ন। সুতরাং আমরা চাই সকলের সাথে সকলের বন্ধুত্বের সম্পর্ক, ভালো সম্পর্ক তৈরি হোক, এটা খুব ভালো সূচনা, এটা শুভ সূচনা। হ্যাঁ, চিফ মিনিস্টার ইনভাইটেড মি চামলিংজি, অ্যান্ড আই মাস্ট ভিজিট সিকিম বিকজ আই লাভ সিকিম, আই লাভ দার্জিলিং, কালিম্পং, কার্শিয়াং, মিরিক অ্যান্ড অলসো গ্যাংটক, অলসো গ্যাংটক, রকপো, সেবক, অল। যখন যাবো তোমাদেরও নিয়ে যাবো। They want to go with me also. That Sikkim Chief Minister invited you also. Whenever I'll go, so... जनआन्दोलन पार्टीले आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार बिहिबार साँझ दिल्ली संसदको कन्स्टिट्युसनल क्लबमा गोर्खाल्यान्ड विषयलाई लिएर एक विमर्श कार्यक्रम आयोजित गर्यो। सिपिआईका सांसद मोहम्मद सलिम लगायत अन्य उपस्थित रहेको उक्त कार्यक्रममा रिटायर्ड लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ सहित अन्यन्य उपस्थित रहेका थिए। जनआन्दोलन पार्टीले कन्स्टिट्युसन क्लबमा
जुन चाहिँ देशको विभिन्न राजनैतिक दलको सांसदहरूलाई बोलाएर पहाडको वर्तमान परिस्थिति र अलग राज्यको माग माथि उनीहरूको विचार अनि हाम्रो वक्तव्य के छ त्यसमाथि जुन चर्चाको आयोजना गरिएको थियो त्यो चर्चा हामीले आशा गरेको भन्दाखेरि पनि राम्रो भयो. हामीले 6-7 पार्टीबाट 25 जस्तो सांसदहरू जो आए हामीले यति आशा गरेको थिएनौँ किनभने यति बेला संसद चलिरहेको छ र संसदमा एकदमै बेसी झमेला भइरहेको छ एडजर्न भइरहेको छ सदन र यस्तो परिस्थितिमा 25 सांसदहरू सिपिआइएम सिपिआई एउटा के आरपिआइआई भन्ने रहेछ बिजेपी टिआरएस कङ्ग्रेस इत्यादि दलका अनि उडिसाबाट बिजेडी यी दलका एमपीहरू मिलाएर 25 बेसी एमपीहरूको उपस्थिति थियो र विशेष गरेर हामीले दार्जिलिङ वास्तविक समस्या दार्जिलिङको के हो खालि यो एउटा भावनात्मक माग मात्रै होइन तर युगदेखि जुन प्रकारले हामीलाई आर्थिक रूपमा शोषण भएर आइरहेको छ र एक प्रकारले हामीमाथि जुन भेदभावको राजनीति चाहिँ देश स्वाधीन भएको समयदेखि नै चलिरहेको छ त्यसबारेमा हामीले बुझाउनु कोसिस गरेका थियौँ र प्रोफेसर जेता शङ्करकायनले खुबै राम्रोसँग आर्थिक अवस्था कस्तो छ भौगोलिक परिवेश के छ किन पाहाडमा घरिघरि अलग राज्यको माग के बस्छ यसको लागि जिम्मेवार को छ कसरी हाम्रो संसाधनहरूको दुरुपयोग भइरहेको छ कसरी हाम्रो परिवेशसम्म पनि नष्ट भएर गइरहेको छ इत्यादि विषयमा एकदमै राम्रो प्रस्तुति दिनुभयो र त्यसैको आधारमा मैले पनि राज्य सरकारले अहिलेसम्म कुन कुन प्रकारले हामीमाथि हामीलाई पछौटो राख्नुको लागि हामीलाई कमजोर बनाउनुको लागि जुन मेरो षड्यन्त्र छ त्यो षड्यन्त्रको बारेमा देश स्वाधीन भएको समयदेखि स्टेट रिअर्गनाइजेसन कमिसनको गठनदेखि लिएर त्यहाँ हामीलाई स्वायत्त शासनको प्रावधानदेखि वञ्चित राख्नु कसरी 51 जनगणनादेखि नै हामीलाई त्यो पछि राख्ने काम भयो कसरी डिजिएससी बनियो र डिजिएससीमा पनि जे जे दिइएको थियो त्यो दिएकोहरू कागजमा दिएको थियो र कार्यमा गर्नु जाँदा कसरी भएन कुन कारणले जिटिएको गठनको बादमा पनि भाषादेखि लिएर अरू विभिन्न विभागहरू जुन चाहिँ हस्तान्तरण गरिसकिएको विभागमा पनि काम गर्नु जाँदाखेरि त्यहाँ राज्य सरकारकै वर्चस्व थियो इत्यादि विषयमा हामीले जुन वक्तव्य राख्यौँ त्यसको आधारमा विशेष गरेर सिपिआइएमका एमपी बिजेपीका एमपीहरूले जसरी अनि बिजेडीका एमपीहरूले जसरी कुरा राखे उनीहरू पनि एकदमै हाम्रो मुद्दासँग एकदमै सम्बन्धमा छन् र जान्दछन् के कारणले यो भइरहेको छ भनेर र भविष्यमा यसबारेमा कुनै कार्यक्रम भयो र उनीहरूले पनि त्यसरी सदनमा बोल्ने मौका आयो भने हामी निश्चय पनि यो कुरालाई सदनमा राख्नेछौँ भनेर एउटा प्रतिश्रुति पनि दिनुभयो र यो पहिलोचोटि होला कि कन्स्टिट्युसन क्लबमा यसरी सांसदहरूलाई बोलाएर दार्जिलिङको असल मुद्दालाई यहाँ राखिएर पोलिसी डिसिसन लिनु सक्ने व्यक्तिहरूको उपस्थितिमा चर्चा भएको किनभने यो चाहिँ अहिलेसम्म चाहिँ दार्जिलिङतिर मात्रै यसको चर्चा हुन्थ्यो जहाँ माग्ने माग्नेहरू मात्रै भेला भएर आफ्नो दुखेसो र गुनासो पोख्ने काम गर्थे तर यहाँ हामीले दिने र नीति निर्धारण गर्ने व्यक्तिहरूलाई अगाडि राखेर यो कुरा गर्यौँ र यो पहिलो प्रयासलाई यसलाई चाहिँ ऐतिहासिक प्रयास भन्दाखेरि मिल्छ. कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको एउटा शिष्ट मण्डलीले बिहिबार कलकत्तामा अल्पसङ्ख्यक विभागका सचिव डाक्टर पिबी सलिम अनि एमडी मिर गङ्गा विश्वलाई भेट गरी दार्जिलिङ पहाडका अल्पसङ्ख्यकहरूका विभिन्न समस्या र मागहरूलाई लिएर एउटा ज्ञापन पत्र पेश गर्यो. कलकत्ता जाने टोलीमा सोसाइटीका सभापति दिलीप गुरुङ सचिव दिलीप प्रधान अनि कार्यकारी सभापति उज्जवल दाहाल सामेल थिए. शुक्रबार सोसाइटीका सभापति दिलीप गुरुङले यसबारे अधिक जानकारी दिए. कालिम्पोङ अल माइनोरिटी वेलफेयर सोसाइटी
द्वारा जुन 24/2/2018 हामीले एउटा अवेरनेस प्रोग्राम कलकत्ताबाट फिनान्स डेभलपमेन्ट कर्पोरेसनका एमडीहरू आएर गराउनु भएको थियो र त्यस पश्चात हामीले धेरै कुराहरू बुझ्यौँ र आज उहाँहरूले जुन कुरो माइनोरिटीले पाउनुपर्ने फेसिलिटीहरू रहेछ त्यो चाहिँ पाहाडमा एकदमै हामीले अहिलेसम्म पाएको छैनौँ अनि हामीलाई थाहा पनि थिएन र यसरी जब उहाँहरूबाट हामीले यो प्रष्ट थाहा भएपछि चाहिँ हामीलाई यो कुरो याद भयो अनि हामीले हिजोको दिनमा 14/3/2018 दिन हामी अल माइनोरिटी वेलफेयर सोसाइटी कालिम्पोङद्वारा प्रेसिडेन्ट दिलीप गुरुङ सचिव दिलीप प्रधान अनि वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल हामी तिनजना कलकत्तामा माइनोरिटीका सचिव सेक्रेटरीलाई साथै एमडीलाई हामीले मेमोरेन्डम बुझाएका छौँ र मेमोरेन्डममा यही कुराहरू लेखेका छौँ कि अब जति पनि नानीहरूको स्कलरसिपदेखि लिएर लोन्सहरू छ अनि यो सबै कुरो चाहिँ अब हामी मार्फत नै हामीले नै यहाँ पहल गरेर गाउँ गाउँमा गएर अवेरनेस गरेर चाहिँ हामी त्यो नानीहरूको पनि यो स्कलरसिपहरू अनलाइन हामीले फर्म फिलअप गरेर अनि लोन्सहरूको लागि बताएर अनि एसएलजी ग्रुप छ योहरू सबै काम गरेर हामीले नै गर्छौँ भनेर हामीले उहाँहरूलाई एउटा मेमोरन्डम बुझाएका छौँ र उहाँहरूले असल आश्वासन दिनुभएको छ अनि यो चाहिँ अब यो हामी यहाँबाट एउटा मिडिया मार्फत हामी जनसाधारणलाई साथै माइनोरिटी समुदायमा जो जो पढ्नुहुन्छ उहाँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ तपाईँहरूको नानीहरू जब क्लास 1 लिएर 10-12 कलेजसम्म पढ्ने नानीहरू छ भने उहाँहरूले चाहिँ अब मे अनि जुनमा अनलाइन फर्म फिलअप गर्नुपर्छ र यसको लागि चाहिँ हामीसँग तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने हामी तपाईँहरूलाई सबै कुरो बताइदिनेछौँ अनि लोन्सको बारेमा अनि एसएलजी ग्रुपको बारेमा पनि हामी तपाईँहरूलाई बताइदिनेछौँ र हाम्रो अफिस चाहिँ ओल्ड मनी बिल्डिङ प्रेस 10 माइलमा छ अनि त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नु भएन भने यो कञ्चन हलको अपोजिट एउटा राणा बिल्डिङ छ त्यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल छ त्यहाँसँग आएर तपाईँले सरसल्लाह लिनुभयो भने चाहिँ उचित हुनेछ र आउने दिनमा हामी अब यसरी नै अझै कतिवटा कार्यक्रमहरू छ त्यो गर्दै जानेछौँ र तपाईँहरूलाई हामी बताउनेछौँ भनेर आज हामी यो मिडिया मार्फत तपाईँहरूलाई यो जानकारी दिइरहेका छौँ। अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङ शाखाको शुक्रबार आफ्नो स्थापनाको 7 स्थापना दिवस कालेबुङको टक्सारी रोड स्थित एउटा भवनमा पालन गरियो। सम्मेलनको यस कालेबुङ शाखाको स्थापना वर्ष 2011 16 मार्चका दिन भएको थियो। सर्वप्रथम दीप प्रज्वलनद्वारा सुरु गरिएको कार्यक्रममा सम्मेलनका प्रभारी सचिव गुणकेशरी प्रधान साथै सामाजिक सङ्गठन मार्गका संयोजक निर्णय क्षेत्री मुख्य रूपले उपस्थित रहेका थिए। कार्यक्रममा सम्मेलनको कालेबुङ ब्रान्चका कार्यकारीहरू अध्यक्ष युडेन पेम्पा हिस्सेले स्वागत सम्बोधन राखेकी थिइन् भने कार्यकारी सदस्य माला राणा प्रधानले सञ्चालन गरेकी थिइन्। यस्तै प्रकारले धन्यवाद ज्ञापन सचिव अरुणा प्रधानले राखेकी थिइन् भने कार्यक्रमका अवधि सम्मेलनका नयाँ सदस्यहरूलाई खादा लगाएर स्वागत जनाइयो। कार्यक्रममा सम्मेलनका सम्पूर्ण कार्यकारिणी सदस्यहरू उपस्थित रहेका थिए भने नयाँ सदस्यहरूको पनि यस दिन विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले सम्मेलनका भावी कार्य योजनाहरूमाथि चर्चा गरे। सचिव अरुणा प्रधानले कार्यक्रमबारे अधिक जानकारी दिन। विश्वास कमजोर होना दूर ज्ञान
भएपछि के हुन्छ, कन्सिस्टेन्ट ब्रान्च हुँदाखेरि के हुन्छ भन्ने कुरामा चाहिँ के छ भने, फुल ब्रान्च भएपछि चाहिँ तपाईँहरू डाइरेक्ट, हुन त अहिले कन्सिस्टेन्ट ब्रान्चहरूलाई पनि फ्री ह्यान्ड छोडिदिएको छौँ हामीले, डाइरेक्ट माने करेस्पोन्ड गरेर प्रोजेक्टहरू डाइरेक्ट ल्याउने भनेर त हामी त्यो पहिलादेखि नै हामीले दिइसकेको छौँ। र पनि अब त्यसमा चाहिँ सर्कुलरहरू डाइरेक्ट तपाईँहरूले पाउनु सक्नुहुन्छ, सर्कुलरहरू चाहिँ जे जे कामहरू गर्नु छ, जे माने सेङ्सन हुन्छ, जस्तो प्रकारले के गर्नुहुन्छ त्यो सबै तपाईँहरूले डाइरेक्ट करेस्पोन्डेन्ट गरेर ल्याउनु सक्नुहुन्छ। 2018 हामीहरूको सातौँ वर्षगाँठ हो, हामीहरू 16 मार्च 2011 जन्मेको थियौँ, आज सातौँ वर्षगाँठ हो। यो उपलक्ष्यमा म सबैजनालाई विशेष गरी हाम्रो दार्जिलिङबाट आउनुभएको हाम्रो मुख्य अतिथि श्रीमती गुणकेश्रीजी प्रधानलाई अनि उहाँसँग आउनुभएका उहाँको सहकर्मीहरूलाई, विशेष गरी दार्जिलिङबाट आउनुभएको उहाँ उसको धन्यवाद भन्नु निमन्त्रित अतिथिहरू हुनुहुन्छ उहाँ सबैलाई अनि हाम्रो मेम्बरहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दै वेलकम गर्दैछु। थुप्रो अर्गनाइजेसनमा छ भन्नुहुँदैछ नि, अब त्यसले गर्दा चाहिँ लाइक माइसेल्फ अल्सो म थुप्रो अर्गनाइजेसनमा छु है, किनभने जुनै अर्गनाइजेसनमा पनि हामी काम गर्छौँ भनेर त बोलाएर होइन, सो वी ह्याभ गट लट अफ प्लेटफर्म्स र त्यसले गर्दा चाहिँ, तर अब एआइडब्ल्युसी चाहिँ एउटा मेरो एज बिङ अ वुमेन यो पनि हाम्रो चिज हो भनेर चाहिँ हामीले फाउन्डेसनको बेलामादेखि चाहिँ पहिला सुरु गर्दा चाहिँ हामी पुरा कुद्यौँ, नकुदेको होइन होइन, तर पछि गएर चाहिँ कतिवटा डिफ्रेन्सेस झन् स्पेसली वुमेनमा हुन्छ, तर त्यो कुरो चाहिँ हामी आर्टिफिसियल हुन्छौँ किनभने हामी आज चाहिँ एकदम एकअर्कालाई हाई हवाई यस्तोहरू भन्छ कि, तर भित्र चाहिँ भित्र आफ्नो पुरा भइरहेको हुन्छ, सो वी डोन्ट सेयर। र मैले एउटा वुमेन्स डेमा पनि हाम्रो एडब्ल्युसी प्रोग्राममा पनि होइन आशा ग्रुप पनि आएको थियो त्यति बेला पनि यो कुरा गरेको थिएँ। आजको विशेष कार्यक्रम के थियो अनि तपाईँको आजको शुभ खबरहरू केही भयो कि? आज हजुर हाम्रो सातवा स्थापना दिवस हामीले 16 मार्च 2011 सुरु गरेको हो, गुणकेश्री प्रधान दार्जिलिङ अल इन्डिया वुमेन्स कन्फरेन्सको सेक्रेटरीले आएर हामीलाई सुरु गरिदिनु भएको थियो दुःख निवारक सम्मेलन हलमा, अनि हामी यस्तै काम गर्दै गयौँ, हामी कन्स्टिट्युन्ट ब्रान्च थियो, अनि हालैमा एनुअल कन्फरेन्समा बर्दुलीमा भएको सुरतको बर्दुलीमा भएको हाम्रो एनुअल कन्फरेन्समा दिल्लीबाट अनाउन्स चाहिँ भयो कि फुल ब्रान्च भएको छ भनेर, अनि इमेलमा पनि हामीले सेक्रेटरी एआइडब्ल्युसी दिल्ली मिसेस कल्याणी राजकोबाट पनि वेलकम टु एआइडब्ल्युसी फ्यामिली भनेर कङ्ग्रेचुलेसन भनेर हामीलाई इमेल आयो, तर त्यो जुन चाहिँ अफिसियल लेटर आउनुपर्छ त्यो अफिसियल लेटर नआइपुगेको कारणले हामीले चाहिँ अनाउन्स गर्न सक्यौँ आजको मिटिङमा चाहिँ जुन चाहिँ कार्यक्रम थियो, यसै कारण हामीले अलिकति गेस्ट पनि बोलाएको थियौँ जोसँग हामी मिलेर काम गरेर अघि बढिरहेको छौँ उहाँहरूलाई बोलाएको पनि थियौँ, तर त्यो खुसी खबर चाहिँ अब बिकज वी डोन्ट ह्याभ द्याट अफिसियल लेटर हामीले भन्नु चाहिँ सक्यौँ क्या। अहिले चाहिँ दार्जिलिङको ब्रान्चको अन्डरमा हामी काम गरिरहेको थियौँ र एक्चुअल दिल्लीबाट आउने सर्कुलरहरू हामीले पाउँदैन, दार्जिलिङमा आउँछ अनि यति यति तारिकसम्म चाहिँ काम गरेको हुनुपर्छ भनेर, त्यो तारिक हुने हुने बेलामा दार्जिलिङबाट चाहिँ हाम्रोमा आइपुग्छ यो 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 सर्कुलर, हामीले कहिले पनि त्यसमा गर्नु सकेन अघि बढेर, कारण टाइम लिमिट हुँदो रहेछ नि त, त्यति छिटो यति सानो टाइम ग्यापमा हामीले काम गर्नु सकेन। अब हामी फुल ब्रान्च भयो भने हामीलाई डाइरेक्टली सर्कुलर हुन्छ, देन वी क्यान एक्चुली पिक एन्ड चुज कुन कुन कति कति काम गर्नु सक्छौँ भनेर, अनि हामीले नगरे पनि यस्तो हामी जस्तो महिलाको त थुप्रो ग्रुपहरू छ, सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूलाई त्यो प्रोजेक्ट झिकाउँदै काम गर्नु दिनु सक्छौँ नि, त्यसको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ। एनजिओ त थुप्रै बढिरहेको छ, सबैले काम गरिरहेको छ, हामीलाई चाहिँ त्यो डोमेस्टिक भाइलेन्सको कुनै पनि केस आयो भने, तर त्यो डोमेस्टिक भाइलेन्सको केसमा पहिल्यै गएर त्यो एडभोकेटहरू चलाउनु चाहिँ नमिल्दो रहेछ, त्यस्तो भएको हो भने हामीले त्यो केस लिनु सक्दैन रहेछ, सब जुडिस भन्दो रहेछ, तर स्ट्रेट हामीसँग आयो भने चाहिँ लिगल सेल छ नि, लिगल एड सेल, त्यहाँ चाहिँ एकदमै राम्ररी हेल्प गर्दो रहेछ हामीले चाल पाउँदा चाहिँ। तर यो भाइलेन्स किन भएको भन्दाखेरि चाहिँ त्यो जसले भाइलेन्स गर्छ नि, जसले उनीहरूमाथि नराम्रो गरिदिन्छ नि, उनीहरूको दिमागमै त्यस्तो हुन्छ होला, नेगेटिभिटी बेसी भएर त्यस्तो भएको होला, दोष कसलाई दिनु भन्नै जानेनौँ हामीले पनि, जहिले पनि रेप केस हुन्छ
विचार त्यो लुगा राम्रो लगाएको थिएन भनेर रेप केस भन्छ तर खै बुर्खा लाउनेलाई पनि रेप गरेको हुन्छ है खासमा त असाइलम्स हुनुपर्ने होला नि रिफर्मेटरी हाउसेस हुनु पऱ्यो होला नि उनीहरूलाई हामीले खास साँच्ची नै उनीहरूको पनि त केही न केही प्रब्लम छ होला हौ साइकोलोजिकल प्रब्लम हुन्छ होला नि उनीहरूको पनि केही बचपनमा केही घटेको थियो होला उनीहरूलाई पनि माग पुगेको थिएन होला कारण सेक्सुअल अर्ज त नेचुरल अर्ज हो त्यो त सबैलाई हुन्छ एनिमल्सलाई हुन्छ ह्युमन बिङ्सलाई हुन्छ तर त्यो हामी एनिमल हुन त भएन नि त सेक्सुअल अर्ज भयो भन्दैमा जसलाई समात्नु त मिल्दैन नि है सो त्यसको लागि रिफर्मेटरी होमहरू त हुनुपर्छ होला तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल Ari Rang, a house of latest designer female wear showroom. Recent varieties, designer kurtis, embroidery churidar, colorful chunni and scarf, boutique lehenga, party and wedding sarees for young choice, fancy outfits and many more. Ari Rang. For customer care, 30% discount till limited period. Save time and save money. So step in Ari Rang, Namchu Lang Building, Bagdhara Road, Kalimpong. Phone number 900-255-7057. Hey, how are you going? I'm going to go to the house, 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 the ए कहाँ नि त्यहाँ 11 माइल 20 मिनटलाई ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ क्यासमा भने क्यासमै दिन्छ चेकमा भने चेकमै दिन्छ तपाईँलाई ए त्यसो भने त ढुक्कै भयो त है हजुर 11 माइल 20 मिनटलाई ट्रेडिङमा तपाईँहरूले अलैँची अदुवा कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्र्यापका सामानहरू पनि सही दाममा लिइन्छ यसबाहेक चिराइतो मजिटो सुनाखरी पिपला टिम्बुर जस्ता पहाडमा पाइने 150-200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ त्यसर्थ आजै आउनुहोस् बिस्मिल्ला ट्रेडिङ एन्ड अर्डर सप्लायर एन्ड कम्युनिकेसन एजेन्ट 11 माइल तोपखाना कालेबुङ फोन 9126001059 अनि 9093479832 बिस्मिल्ला ट्रेडिङ कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ विवाह पार्टी बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ घेवा आदि शुद्ध कार्यहरूको निम्ति पनि सम्झनुहोस् चुङचुङ क्याटरिङ भेज एन्ड नन भेज अल काइन्ड्स अफ फुड्स इन्क्लुडिङ खाब्जे आइटम फुबु आम्जो कोची सेन्सी इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस् टिबेटन चाइनिज इन्डियन साउदी सिक्किमिस लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ चुङचुङ रेस्टुरेन्ट बागधारा रोड कालेबुङ फोन 9832478685 अथवा 8670234708 चुङचुङ क्याटरिङ सूचना डाक्टर एसके शाह एमबीबीएस एमएसईएनटी कन्सल्टेन्ट एयर नोज एन्ड थ्रोट सर्जन स्पीच एन्ड हियरिङ एक्स एसोसिएट प्रोफेसर एमएमसीएपी Ex-ENT Consultant in Apollo Hospital, Hyderabad. Ex-ENT Consultant in Lata Mangeshkar's Hospital, Pune. Jasta Thauka Dr. S.K. Sahai Bimari Haruko Bisesyagya Hun.
ear, nose and throat OPD operation, endoscopy, throat examination, sinuscopy, thyroid, computerized hearing testing and digital hearing aid mouth ulcers, fully computerized ENT checkup with new equipments. अबदेखि उनलाई मलिक नर्सिङ होमको अगाडिपट्टि क्लिनिकमा प्रत्येक दिन बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म पाउनुहुनेछ। कलावती मेडिकल स्टोर 10th माइल फाटकबाट उक्त ठाउँमा सारिएको यो सूचना द्वारा सूचित गर्दछौँ। कन्ट्याक्ट नम्बर 9832721911। गुरु स्वीट्स एन्ड स्नैक्स अब कालेबुङमा उत्तर बंगाल सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्वीट्स एन्ड स्नैक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डू, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध गुरु स्विट्स एन्ड स्न्याक्स आइएसओ 9001:2008 प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुल्ला रहनेछ। गुरु स्विट्स एन्ड स्न्याक्स 9th माइल कालिम्पोङ, कन्ट्याक्ट 3 एनके गुरुङ, फोन नम्बर 9002100345 और ल्यान्डलाइन नम्बर 03552259438। जनता अप्टिकल कालेबुङको एक विश्वसनीय कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक जनता अप्टिकल अङ्डेन रोड कालेबुङ। प्रत्येक शनिबार सिलगढी लाइन्स नेत्रालयका कन्सल्टेन्ट आई सर्जन डाक्टर अनुपमा विश्वास उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि बेलुकी 3:30 बजेसम्म। यसबाहेक जनता अप्टिकलमा साताका अन्य दिनहरूमा पनि नेत्र विशेषज्ञहरू उपलब्ध रहनेछन्। जस्तै नेत्र कन्सल्टेन्ट डाक्टर आर कुमार सोमबारदेखि शुक्रबार समय 9:00 to 11:00 PM। डाक्टर राहत सुल्तान सोमबारदेखि शुक्रबारसम्म ब्लुमेक्स, क्राइजल, प्रोग्रेसिभ जस्ता ग्लासहरू उपलब्ध रहेको छ भने विभिन्न ब्रान्डका फ्रेमहरू जस्तै इडेक, रेभन, मन्ट ब्ल्याक, पोलिस अनि टाइटन आई जस्ता फ्रेमहरू पनि उपलब्ध रहेका छन्। आँखाको कुनै पनि समस्या तथा चस्माहरूको निम्ति अत्यन्तै विश्वसनीय केन्द्रको नाम जनता अप्टिकल अ कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक अङ्गेन रोड कालेबुङ। सम्पर्क नम्बर 9933629063 अथवा 7319149852। जनता अप्टिकल। खुशीको खबर 60 वर्षदेखि इलेक्ट्रोनिक दुनियाँमा तपाईँको विश्वास जितेको ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा सबै किसिम अनि साइजका एलइडी टिभीहरू, रेफ्रिजरेटरहरू, अटोमेटिक एन्ड सेमी अटोमेटिक वासिङ मेसिनहरू पूर्ण ग्यारेन्टी अनि उचित सर्भिसका साथ पाउनुहुनेछ। यसबाहेक माइक्रोवेभ ओभन, डिजे बक्सहरू, अडियो, होम थिएटर अनि गाडीहरू पनि यहाँ उचित मूल्यमा ग्यारेन्टी अनि सर्भिसका साथ पाउनुहुनेछ। यसका साथै ओंकार एन्ड ब्रदर्सले यी इलेक्ट्रोनिक सामानहरू मासिक इएमआई किस्तीमा पनि उपलब्ध गराइरहेको छ। भर्खरै बजाज फाइनेन्स सर्भ अनि एचडिबी फाइनेन्सियल सर्भिस पनि यहाँ सुरु गरिएको छ, जस अन्तर्गत तपाईँहरूले कुनै पनि सामान सहज किस्तीमा बिना इन्ट्रेस्ट लान सक्नुहुनेछ। ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा अहिले नो ग्यारेन्टर, इजी डकुमेन्टेसन एन्ड जिरो इन्ट्रेस्टमा कुनै पनि इलेक्ट्रोनिक सामानको स्पट डेलिभरी भइरहेको छ। यसर्थ यो अवसरको फाइदा लिनुहोस् र कुनै पनि इलेक्ट्रोनिक सामानका लागि सम्झनुहोस् ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङ। फोन 9002766627 अनि
9434106706 ओंकार एंड ब्रदर्स मेन रोड कालेबुंग नेपालको सोनाम गियर अब कालेबुङमा क्लाइमेटिकल गियरको दुनियाँमा नेपालको नम्बर वन ब्रान्ड सोनाम गियर अब कालेबुङमा आइपुग्यो कालेबुङ नौ माइलमा गुरु स्विट्स एन्ड स्न्याक्सको छेउमा यस नयाँ ब्रान्डको सोरुम भर्खरै खोलिएको छ अनि यो गियरमा चाहिँ हामीले चाहिँ एउटा क्लाइमेटिकल गियर्सहरू पाइन्छ यो एकदमै हाई क्वालिटीको प्रडक्टहरू हो अनि दिस आर ओल मेड इन नेपाल नेपालमा बनिएको हो यो सबै तर हाम्रो यो जुन चाहिँ मेटेरियल्सदेखि लिएर चाहिँ सबै इम्पोर्टेड हुन्छ जो काठमाडौँमा हेरौँ भन्दाखेरि चाहिँ यो सोनाम गियर चाहिँ वान अफ द लिडिङ के अरे लार्जेस्ट सेलिङ कम्पनीमा चाहिँ हामी रहेको छौँ अहिले हजुर ट्रेकिङ माउन्टेनियरिङ हाइकिङ एपारियल्स एन्ड अर्बन क्लोदिङका सामानहरूको यस वर्ल्ड क्लास सोरुममा तपाईँ कुनै पनि क्लाइमेटका लागि चाहिने गियरहरू बाइक चलाउन लाउने ज्याकेट तथा गगल्सहरू जिम वेयरहरू स्लिपिङ ब्यागहरू तथा ट्रेकिङ अनि माउन्टेनियरिङमा चाहिने सबै अत्याधुनिक इक्विपमेन्टहरू यहाँ पाउनुहुनेछ सोनाम गियरले अहिले इनगुरल अफर दिँदै हरेक आइटमहरूमा 25%सम्मको फ्ल्याट छुट दिएको छ यो अफर एक महिनाको लागि मात्र रहेको छ यसर्थ आजै आउनुहोस् तपाईँलाई चाहिने सामग्रीहरू लिएर जानुहोस् सम्पर्क नम्बर 7407090675 सोनाम गियर गुरु स्विट्स एन्ड स्न्याक्सको छेउ नौ माइल कालेबुङ एडमिसन ओपन Admission is open at St. Stephen's School, Eastman Road, Kalimpong. The school, which is affiliated to CBSE Board, provides minimum sessions or monthly fees. The school has hostel facilities also. Hurry up for limited seats. What you are. Admission open for class 6 till end of the month February 2018 and for fresher or toddlers whole year. For prospectus and admissions forms please contact at 7406090675. Principal. Yamaha Advait Motor Showroom. With powerful engines, good suspension, steady tire grip, and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads. Hurry up for booking. Call us 9832081885. Our address Yamaha Advait Motors Showroom near Rockwell Academy, opposite Capillaries, Kalimpong. Hill Social Welfare Society द्वारा जरूरी सूचना. Hill Social Welfare Society कालेबुङले Upper Card Road Fisheries Office को विपरीत आफ्नो जमिनमा Society को Training Center निर्माण गर्ने तयारी गरिरहेको छ. उक्त जमिनको माथिबाट कतिपय मानिसहरूले पानीका पाइप अनि केबलका तारहरू लगेकाले निर्माण कार्यमा बाधा सृष्टि भइरहेको छ यसर्थ हामी सम्पूर्ण सम्बन्धित व्यक्ति महानुभावहरूलाई आफ्ना पानीका पाइप अथवा केबलको तारहरू हटाएर अन्तै जग्गाबाट लगिदिन अपिल गर्दछौँ असुविधाको निम्ति खेद प्रकट गरिन्छ निवेदक हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङ न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा कालेबुङ 10.5 माइल स्थित
डाक्टर मल्लिक नरसिंहमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्। न्युटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष। यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824। न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्। न्युटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष। यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू। विमल गुरुङद्वारा दायर केस ट्रान्सफरको अपिल याचिका सुप्रिम कोर्टमा खारेज। सुप्रिम कोर्टले गुरुङलाई दिएको गैर पक्राउ आदेश पनि लियो फिर्ता। GTA बोर्ड चेयरम्यान विनय तामाङले जनाए फैसलालाई स्वागत। बङ्गाल र सिक्किमका मुख्यमन्त्रीबीच सिलगढी उत्तर कन्यामा विशेष बैठक सम्पन्न। दुवै राज्यबीच आपसी सहयोग र समझदारीलाई लिएर सहमति भएको दुई मुख्यमन्त्रीहरूको भनाई। जनआन्दोलन पार्टीले देशका सांसदहरूलाई डाकेर दिल्लीमा आयोजित गर्यो परामर्श सभा। अल इन्डिया वुमेन्स कन्फरेन्सले पालन गर्यो आफ्नो 7 स्थापना दिवस। कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको शिष्टमण्डलीले माइनोरिटी विभागलाई दियो विविध मागहरूको ज्ञापन। अब समाचार विस्तारमा। सुप्रिम कोर्टमा बहुप्रतीक्षित विमल गुरुङ बनाम युनियन अफ इन्डिया केसको फैसला विमल गुरुङको विरुद्धमा गएको छ। कोर्टले विमल गुरुङको त्यस याचिकालाई खारेज गरिदिएको छ जसमा गुरुङले आफूमाथि बङ्गाल पुलिसले लगाएका सम्पूर्ण मुद्दाहरू पश्चिम बङ्गाल राज्यबाट अन्यत्र सारिनुपर्ने अपिल गरेका थिए। यसका साथै अदालतले मोर्चा नेता विमल गुरुङलाई पक्राउ गर्नमाथि जुन रोक्का वा प्रतिबन्ध लगाएको थियो त्यसलाई पनि हटाइदिएको छ। सुप्रिम कोर्टमा गत केही महिनादेखि विमल गुरुङको अर्जीमाथि सुनवाई चलिरहेको थियो भने केसलाई लिएर सुनवाई सकिसकेको थियो।
शुक्रबार न्यायमूर्ति एके सिकरी अनि न्यायमूर्ति अशोक भूषण को खंडपीठले अदालत को फैसला सुनाउँदा फैसला विमल गुरुङ को विरुद्ध में गएको हो। स्मरण रहोस् राज्यका अन्य भागमा सरह पहाडमा पनि बङ्गला भाषा अनिवार्य गरिने राज्य सरकारको मौखिक फैसला विरुद्ध गत वर्ष 2017 को मई जुन महिनामा दार्जिलिङ पहाडमा तीव्र विरोध भएको थियो। त्यही विरोधलाई अगुवाई गर्दै पहाडको सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाले प्रतिवाद गरेको थियो। 6 जुन 2017 का दिन मुख्यमन्त्री ममता ब्यानर्जी मिरिक आएको ताका उनलाई कालो झण्डा देखाउने तथा दार्जिलिङमा व्यापक विरोध प्रदर्शन गरिने कार्य भएको थियो। तर अचानक त्यो विरोध र विक्षोभ प्रदर्शन गोर्खाल्यान्ड आन्दोलनमा परिणत पनि भएको थियो। यसरी पहाडमा अनिश्चितकालीन बन्द डाकिने कार्य भयो। आन्दोलनकालमा कम्तीमा 13 जना शहीद बनेका छन् भने यस दौरान धेरै सरकारी सम्पत्तिहरू जलेर नष्ट बनेका छन्। जताततै हिंसा आगजनी नारा जुलुस इत्यादि भइरहेको थियो भने प्रशासनद्वारा मोर्चा प्रमुख विमल गुरुङ लगायत उनका सहयोगीहरू विरुद्ध युएपिए जस्ता संगीन धाराहरू लगाउँदै दर्जनौ मुद्दाहरू दर्ता गरिए। पछि आन्दोलन थामेपछि भूमिगत रहेका विमल गुरुङले आफ्ना विरुद्धमा दर्ता भएका मुद्दाहरू पश्चिम बङ्गाल राज्यदेखि सारेर देशका अन्य अदालतमा सारिपाउँ भनी सुप्रिम कोर्टमा याचिका दर्ता गरेका थिए भने सोही याचिकामाथि फैसला दिँदै शुक्रबार सुप्रिम कोर्टले यसरी एकजना व्यक्तिमाथि लागेको मुद्दालाई अन्यत्र सार्न अप्रासङ्गिक रहेको ठहर गर्दै विमल गुरुङको उक्त याचिकालाई खारेज गरिदिएको हो। यसका साथै यस मुद्दाको सुनवाईको दौरान विमल गुरुङलाई अन्तरिम राहत दिँदै सुप्रिम कोर्टले केसको छिनाफाना नभइन्जेल पक्राउ गर्न पाउँदैन भनेर एउटा अन्तरिम आदेश दिएको थियो। अब मुद्दाको छिनाफाना भइसकेपछि अदालतले गुरुङलाई दिएको उक्त अन्तरिम राहतको आदेशलाई पनि शुक्रबारको फैसलामा फिर्ता लिएको छ। सुप्रिम कोर्टमा विमल गुरुङद्वारा दायर याचिका खारेज भइसकेपछि यता जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले सुप्रिम कोर्टको उक्त फैसलालाई स्वागत जनाएका छन्। शुक्रबार दार्जिलिङमा मिडियासित बोल्दै चेयरम्यान तामाङले भारतको स्थापित कानुन विरुद्ध कार्य गरे बापत न्यायालयले जुन फैसला दियो त्यसलाई आफूले स्वागत जनाउने बताए। यसका साथै पहाडमा शान्ति व्यवस्था कायम गर्नका लागि आफूले जुन निर्णय लिएर कार्य गरे त्यो कार्य सही थिएछ भन्ने कुरालाई पनि आजको सुप्रिम कोर्टको फैसलाले मोहर लगाइदिएको चेयरम्यान तामाङले बताए। चेयरम्यान तामाङले दार्जिलिङका सांसद एसएस आहलुवालियाले एक व्यक्ति विमल गुरुङको लागि मात्र काम गरिरहेको आरोप लगाउँदै सांसदले दार्जिलिङको शान्ति भङ्ग गर्ने कार्य अबदेखि नगरोस् भनी लाखेस गरे। वेजिङ वार अगेन्स्ट द स्टेट को अन्डरमा धेरैवटा क्रिमिनल केसेसहरू थियो, बम ब्लास्टको केसेसहरू थियो, मारेको केसेसहरू थियो, आर्म्स एन्ड एमिनेसनको थियो, एन्टी टेरिस्ट एक्टहरू लगाइएको थियो गत वर्षको आन्दोलन को अवधिमा। अनि विमल गुरुङले यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा रचेको साजिस भनेर भन्ने गर्थे। अनि उसलाई यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले षड्यन्त्र रचेको भन्ने कुराहरू आदि अडियो क्लिपिङतिर पनि आउने गर्थ्यो। अनि विभिन्न पत्र पत्रिकामा पनि कतिपल्ट उहाँ उसले छापिएको थियो। र उसले 14 तारिक नोभेम्बर 2017 दिन यस विषयलाई लिएर न्याय माग्दै भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गरिएको थियो, जसलाई सुप्रिम कोर्टले मान्यता दिएर पहिलो हेयरिङ यस विषयमा नोभेम्बर 16 तारिक 2017 भएको थियो। र यो 4 महिना अवधिमा धेरै पटक
सुनवाई भयो र नोभेम्बर 20 तारिक 2017 को दिन सुप्रीम कोर्टले उमाथि सुप्रीम कोर्टमा केस चलेकोले गर्दाखेरि म्याटर सब्जेक्टिभ भएकोले गर्दाखेरि अरेस्ट गर्न पाउँदैन भन्ने एउटा स्टे अर्डर राखिएको थियो र आज बिहान 10:30 बजे यो केसको फैसला नयाँ दिल्लीको भारतको सर्वोच्च न्यायालय सुप्रीम कोर्टमा सुनवाई भयो अनि सुप्रीम कोर्टले अनरेबल सुप्रीम कोर्टले भर्डिक्ट पनि दियो र आज भारतको सर्वोच्च न्यायालय अनरेबल सुप्रीम कोर्टले जुन भर्डिक्ट दियो हामी यसको वेलकम गर्छौँ कानुन सबैको लागि बराबर हो अनि भारत माताको विरोधमा जो पनि जान्छ भारतको कानुन व्यवस्थाको जो विरोधमा जो पनि जान्छ उसले उचित दण्ड पाउनुपर्छ भन्ने न्यायपालिकाको एउटा निर्देश छ र यसमा हामी सम्मान गर्छौँ र आज सुप्रिम कोर्टले दिएको भर्डिक्टमा हामी सुप्रिम कोर्टको भर्डिक्टलाई हामी रेस्पेक्ट पनि गर्छौँ साथसाथै अनरेबल सुप्रिम कोर्टले दिएको भर्डिक्टको हामी वेलकम गर्छौँ र यो विमल गुरुङले लगाइएको 14 नोभेम्बर 2017 लगाइएको केस खारिज गरिदिएको छ अनि उमाथि जुन मुकदमा लागिएको छ अब कुनै पनि समयमा भारतको कानुन मुताबिक उसलाई एरेस्ट गर्ने अधिकार स्टेट गभर्मेन्टलाई दिएको छ जति बेला दार्जिलिङको पहाडको स्थिति बिग्रिएको थियो यहाँ धेरैजना हाम्रो भाइ बहिनीहरू मरे यहाँको स्थिति चिन्ताजनक थियो यहाँ चोर चकारी बढ्दै थियो अझै धेरैजना मर्ने सम्भावना थियो पहाड नै आगोमा होमिसकेको थियो त्यस बेला मैले पहाडलाई बचाउनको लागि मैले पहाडको सम्पूर्ण जातिलाई बचाउनको लागि जनतालाई बचाउनको लागि जुन कार्य गरेको थिएँ त्यो कार्यमा विमल गुरुङ अनि विमल गुरुङको पन्थीहरूले र जनताले कतिजना ती जनताहरू जो विमल पन्थी थिए उनीहरूले मलाई जाति विरोधी पनि भने पहाड विरोधी पनि भने गोर्खाल्यान्ड विरोधी पनि भने म न त जाति विरोधी हो न म पहाड विरोध न त म पहाड विरोधी हो न त म गोर्खाल्यान्ड विरोधी हो त त्यस समय त्यो जटिल परिस्थितिलाई साम्य गराउनको निम्ति यहाँ अझै म नमरोस् मानिस हाम्रो जनताहरू नमरोस् हाम्रो जनताहरू भोको नहोस् भन्न खातिर शान्ति ल्याउने प्रचेष्टा मैले गरेको थिएँ र यो मलाई बदनाम गर्ने चेष्टा विमल गुरुङ रोशन गिरी आदिले गरे उनीहरूको पन्थीले गरे तर आज सर्वोच्च न्यायालयले जुन भर्डिक दियो यसले यो साबित गर्छ कि मैले जुन काम गरेँ शान्ति व्यवस्था कायम गर्नको निम्ति यो सर्वोच्च न्यायालयले दिएको भर्डिकमाथि हामी सम्मान गर्छौँ उहाँको मिलेर आएको छौँ किनभने मैले अनरेबल सुप्रिम कोर्टलाई म किन्नु सक्दिनँ तर उहाँहरूले एभिडेन्सको आधारमा अनरेबल सुप्रिम कोर्टले न्यायपालिकाले दिन्छ र ज्युडिसियरीमाथि हाम्रो विश्वास छ र आज साबित भयो कि विमल गुरुङले साँच्चै नै पहाडलाई अशान्ति गर्ने चेष्टा गरेको रहेछ अनि पहाडलाई अशान्ति गरेको रहेछ तर विनय तामाङ र अनित थापाले चाहिँ यसलाई शान्ति गर्ने कोसिस गरेको रहेछ भनेर सुप्रिम कोर्टको भर्डिक्टले नै जवाब दिएको छ यसको निम्ति सुप्रिम कोर्टलाई म अनरेबल सुप्रिम कोर्टलाई धेरै धन्यवाद दिन्छु अनि ज्युडिसियरीमाथि हाम्रो मान सम्मान र रेस्पेक्ट छ उहाँहरूले जे दिन्छ भोलि पनि मैले त्यस्तै खालके भारत माता विरोधी काम गरेँ भने मलाई पनि त्यो कानुन लाग्न सक्छ मैले शान्ति प्रक्रिया भङ्ग गरेँ भने कानुन व्यवस्था भङ्ग गरेँ भने त्यो पनि मलाई लाग्न सक्छ त्यसले गर्दाखेरि अब आजको भर्डिक्टदेखि उसो विमल गुरुङ र रोशन गिरीको अस्तित्व नै मेटेर गएको छ र जो पनि उहाँको पक्षधार साथीभाइ सन्तानहरू छन् तपाईँहरूले पनि
अब फेरि एकपल्ट सोच्ने सम्झिने समय आएको छ। तपाईँहरू पनि फर्केर आउनुहोस्, यो दार्जिलिङ पहाडलाई बचाउँ, यो दार्जिलिङ पहाडलाई बनाऊँ, यो हामी हाम्रो समाजलाई अझै राम्रो प्रकारले निर्माण गरौँ। हामीलाई साथ चाहिएको छ तपाईँहरूको पनि सबै, र यो म भन्न चाहन्छु। र अर्को कुरो, केही दिनदेखि यहाँ एउटा सञ्जाल माध्यममा धेरैवटा प्रतिक्रिया भइरहेको छ, अनि धेरैवटा पोलिटिकल पार्टिज, राजनीतिक दल, अराजनीतिक दलहरूले पनि यो कुरालाई उठाइरहेको छ, अनि मैले पनि एक समय उठाएको थिएँ। अनि त्यसमा मैले भनेको थिएँ न्यायिक जाँच हुनुपर्छ र भन्ने कुरो मैले राखेको थिएँ। त्यो हो दार्जिलिङ सदर आइसीको जुन भोइस रेकर्डिङ भएको छ, अनि यो विषयमा मैले अगावै पश्चिम बङ्गालको सरकारलाई मैले भनेको थिएँ। यो विषय एउटा एकदमै सेन्सिटिभ इस्यु हो, इमोसन इस्यु हो, र यसलाई हामीले सठिक ढङ्गमा निष्पक्ष जाँच गरिदिनुपर्छ भन्ने मैले माग राखेको थिएँ। उहाँहरूले यसको निम्ति सिआइडीलाई जाँच गर्ने अनि एसपी दार्जिलिङलाई एउटा निष्पक्ष जाँच गर्ने उहाँहरूले दिए तापनि, म आज यो विषयलाई लिएर केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहजीलाई पनि म पत्र पठाउँदैछु, आज नै पठाउँदैछु, अनि हिज एक्सलेन्सी गभर्नर वेस्ट बेङ्गललाई पनि पठाउँदैछु, अनि मुख्यमन्त्री सुशील ममता ब्यानर्जीलाई र सम्बन्धित सम्पूर्ण विभागलाई पनि म पठाइदिँदैछु कि यसको न्यायिक जाँच हुनुपर्छ। यदि आइसी दार्जिलिङ उहाँले यो कुकृत्य गरेकै हो भने उहाँले पनि दण्ड पाएको हुनुपर्छ, तर यो फेरि फेक हो भनेर निस्क्यो भने जसले यो अडियो क्लिपिङ भोइस रेकर्डिङ एउटा शान्ति श्रृङ्खला भङ्ग गर्नुको निम्ति गरियो ऊ माथि पनि हुनुपर्छ। आज आइसी दोषी पाइयो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, तर यो भोइस रेकर्डिङ फेरि गलत भइदियो भने यसको निम्ति म भोकल टेस्ट जो हैदराबाद र बेङ्गलोरमा गरिन्छ यो भोकल टेस्ट गरेको हुनुपर्छ, किनभने तपाईँलाई थाहा छ त्यो किन 20 दिनसम्म अडियो रेकर्डिङ चाहिँ खुलासा गरेन। जति बेलाको डेट जो फर्स्ट डेट जो सञ्जाल माध्यममा आयो त्यो डेट 18 फरवरीको छ, तर बादमा गएर 20 दिन बादमा मात्रै एफआइआर भएको छ, त 20 दिनसम्म चाहिँ के भयो फेरि? अनि जसले फोन गरे ऊ यहाँ छैन पनि, उहाँको परिवार छ, अनि त्यसले गर्दाखेरि दुई पक्षलाई सठिक जाँच भएको हुनुपर्छ। यदि आइसी दोषी छ, म सम्पूर्ण पहाडवासीको र गोर्खा जातिको हितलाई ध्यानमा राख्दै म यो कुरोमा एक कदम पछाडि हट्दिनँ कि उसले नै अन्याय गरेको छ र उसले कानुनी तौरमा उसले दण्ड पाउनुपर्छ भनेर आइसीको विरोधमा म जान्छु। तर यदि ऊ फेरि सत्य साबित भयो, उसको कुनै दोष छैन भने जसले गर्यो उसलाई पनि त्यो गर्नुपर्छ, किनभने अहिले भर्खर 5 यस्तो खालको केस आएको छ कि फोन रेकर्डिङहरू आउँदैछ कि आइसीमा बोलेको भन्दै त्यस्तो खालको भएको पनि तपाईँहरूलाई पनि थाहा छ यो कुरोहरू। अहिले गएर हिजो मात्रै पनि एउटा भोइस कल आयो जो चाहिँ आइसी बोलेको भनेर आएको छ, जो चाहिँ हुँदै होइन। त्यसले गर्दाखेरि सम्पूर्ण जनता सनातन पनि यसमा अलिकति सतर्क गर्ने, जुन सत्य छ त्यो सत्य कुरोहरूलाई मात्रै अगाडि राखौँ। र म आज नै केन्द्रीय गृहमन्त्रीलाई पनि पठाउँदैछु, र विशेष गरेर यो दुइटै सन्दर्भमा, विमल गुरुङको सुप्रिम कोर्टको सन्दर्भमा पनि अनि आइसीको दार्जिलिङ सदर आइसीको फोनको रेकर्डिङको सन्दर्भमा पनि म श्री एसएस आलोलेजीलाई म यो भन्न चाहन्छु कि ऊ केवल एक व्यक्तिको मात्रै एमपी होइन, जनप्रतिनिधि होइन, ऊ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको उसको कन्स्टिट्युएन्सीको जनप्रतिनिधि हो। र आज दिल्लीमा बसेर श्री एसएस आलुवालले कुनै एक व्यक्तिको लागि मात्र काम गरिरहेको छ, र यो चाहिँ हुनु हुँदैन। ऊ एउटा भारतीय राजनीतिमा खपिस राजनीतिज्ञ हो एसएस आलुवालले, करिब 30 वर्षसम्म एउटा पार्लियामेन्टेरियन हो, धेरैवटा केन्द्रीय मन्त्रालयहरू उहाँले चलाएको छ, ऊ आफै पनि ल स्टुडेन्ट हो,
ऊ हाइकोर्टको लयर पनि हो, सुप्रिम कोर्टको लयर पनि हो, र कानुन के हो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि कुनै एक व्यक्तिको विषयलाई लिएर चाहिँ अगाडि जानु चाहिँ मूर्खता हो, किनभने सम्पूर्ण पहाडले, सम्पूर्ण तराईले उहाँलाई 2,00,000 भोटले को मार्जिनमा जिताएर पठाएपछि यो सम्पूर्ण, किनभने उहाँले जति पनि अहिले दुईवटा कुरोमा काम गर्दैछ, यहाँनिर दार्जिलिङ पहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कामै एसएस आलालजीले गर्दैछ। यहाँनिर इन्भेस्टरहरू आयो, बिजनेसम्यानहरू आयो, इन्डस्ट्रियलिस्टहरू आयो, उनीहरूले देख्यो यहाँ स्कोप, उनीहरूले इन्भेस्ट गर्दैछ, तर यो इन्भेस्टमेन्टमा बाधा दिनुको निम्ति एसएस आलालजीले 2019 एउटा चुनावलाई हेरेर जुन काम गर्दैछ यो चाहिँ गलत हुन्छ, र उहाँलाई म आग्रह गर्छु, र उहाँको कम्प्लेनमा पनि म सेन्ट्रल गभर्मेन्टलाई, बिजेपी पार्टीलाई म चिठी लेख्दैछु, किनभने उहाँ एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म र कर्तव्य निभाउनु पर्छ। यदि उहाँ एसएस आलुवालिया एमपी यहाँ दार्जिलिङको आएर आफ्नो कार्य राम्रोसँग गर्छ भने के चाहनुहुन्छ? उसको कन्सिस्टेन्सी हो, ऊ आउनु सक्छ, तर आएर चाहिँ विवाद चाहिँ सृष्टि नगरिदियोस्, आएर शान्ति श्रृङ्खला भङ्ग गर्ने काम चाहिँ नगरिदियोस्। र आज विमल गुरुङको पक्षमा जुन सुप्रिम कोर्टमा केस हाल्नुमा उहाँको ठुलो अहम भूमिका थियो, जतिजना पनि एडभोकेटहरू तयारी गर्ने, करोड़ को एडभोकेट तयारी गर्ने उहाँ हो, तर आज सुप्रिम कोर्टले भर्डिक दिएपछि आज श्री एसएस आलवालजीको पनिलाई पनि म प्रश्न गर्छु, तपाईँले के भन्नुहुन्छ अब दार्जिलिङको पहाड विषय लिएर चाहिँ तपाईँले के भन्नुहुन्छ? अहिलेसम्मको राजनैतिक गैर राजनैतिक क्रियाकलापमाथि तपाईँको के विचार छ त्यो चाहिँ म सुन्न चाहन्छु। जुन चाहिँ यो आन्दोलन कालभरि जति पनि यहाँबाट पक्रेर लगाएर सिलगढीमा राखिएको थियो है, हिजो उहाँ त पत्रिकामा हामीले पढ्न पायौँ कि अब ऊ जति पनि पक्रेर सिलगढी कोर्टमा लगाएर दार्जिलिङ कोर्टमा नै ल्याउने, त्यसलाई अलिकति यस्तो हो, जतिजनाको पनि जो आन्दोलन कालमा पक्रेका थिए उहाँहरू अहिले पनि 144 जेलमा छन्, 152 छोडिसके, र उहाँको परिवारलाई र जो कारागारभित्र छ, करेक्सनल होमभित्र छ, उहाँहरूलाई धेरै असुविस्ता भइरहेको थियो, कतिजनाको केस हाइकोर्टमा पनि थियो, कलकत्ता हाइकोर्टमा, र हामीले बारम्बार गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले बारम्बार स्टेट गभर्मेन्टलाई पनि भनिरहेको थियौँ, अनि कोर्ट ज्युडिसियरीलाई पनि हामी अपिल गरिरहेको थियौँ, र यही अपिलमा सुश्री ममता ब्यानर्जीले पनि उहाँले पनि सुन्नुभयो, र मैले यो विषय लिएर गत महिना पश्चिम बङ्गाल सरकारको कानुन मन्त्री श्री मलय घटकज्यूलाई पनि भेटेको थिएँ, अनि मैले यो कागजहरू पनि बुझाएको थिएँ, र हिजो मात्रै एउटा हाइकोर्टले अर्डर निकालिदियो जसमा चाहिँ जो जति पनि पहाडबाट पक्रेका छन्, जो जसको केस जुन जुन कोर्टको अन्डरमा पर्छ त्यो रेस्पेक्टिभ कोर्टमा हुनुपर्छ भनेर भन्ने भएकोले गर्दाखेरि चाहिँ भोलि सोमबार 19 तारिकदेखि चाहिँ जो जतिको पनि केस छ त्यो रेस्पेक्टिभ कोर्टमा हुँदैछ, कालिम्पोङ कर्सियङमा दार्जिलिङमा, र यो चाहिँ राम्रो हो, अनि उहाँहरूको परिवारहरू पनि तल जाँदाखेरि दुःख नहुने, गरम चढिरहेको छ, र रिहाई प्रक्रियामा पनि छिटो हुन्छ अब यसले गर्दा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुरोको निम्ति चाहिँ म विशेष गरेर अनरेबल हाइकोर्टलाई, डिस्ट्रिक्ट कोर्टको अनरेबल जजलाई, साथसाथै सुश्री ममता ब्यानर्जीलाई, पश्चिम बङ्गाल सरकारलाई, र श्री मलय घटकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा शान्ति प्रक्रिया ल्याउनुमा यो सबै काम पश्चिम बङ्गाल सरकारबाट पनि भएकोले गर्दाखेरि, ज्युडिसियरी भएकोले गर्दाखेरि अझै एक स्टेप हामी अगाडि बढ्यौँ शान्ति श्रृङ्खला राख्नुमा त्यो। अनि अर्को कुरो तपाईँहरूलाई यही विषयमा म जानकारी दिन चाहन्छु, कालिम्पोङ जिल्ला 3 वर्ष अगाडि बनिएको हो, र कालिम्पोङ जिल्ला भए पनि त्यहाँ सब डिभिजनहरू बनिएको थिएन, अनि एउटा जिल्लामा हुने जुन चाहिँ हुनुपर्ने एडमिनिस्ट्रेटिभ सेक्टर भएको थिएन, र भोलि 12 बजी कालिम्पोङ जिल्लाको जिल्ला अदालतको त्यहाँनिर ओपनिङ भइरहेको छ, र अब कालिम्पोङ जिल्लामा बस्ने हाम्रो बसोबास गर्ने जति पनि हाम्रो जनताहरू छ, जसको सिभिल कोर्टमा केसहरू छ, क्रिमिनल कोर्टमा केसहरू छ, उहाँहरू दार्जिलिङ आइरहनु परेन, र अब उहाँहरूकै जग्गामा भोलि हुँदैन, र यसको निम्ति अनरेबल हाइकोर्टको जजेसहरू पनि आउँदैछ, अनि श्री मलय घटकज्यू पनि आउँदैछ, र हामी पनि जाँदैछौँ, यो एउटा ठुलो उपलब्धि हो।
पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ बीच शुक्रबार सिलगढी उत्तर कन्यामा विशेष बैठक सम्पन्न भयो। दुई राज्य बीचका आपसी सहयोग र समझदारीलाई मुख्य एजेन्डा बनाई डाकिएको उक्त बैठक शुक्रबार अपरान्न 2 बजी सुरु भएको थियो भने बैठकपछि दुवै राज्यका मुख्यमन्त्रीहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन डाकेर बैठक सफल भएको बताए। उनीहरू दुवैले बितेका दिनका तीता कुराहरूलाई भुलेर अब आगामी दिनमा दुवै राज्यले परस्पर सहयोग र समझदारीको सम्बन्ध निर्वाह गरिने विषयमा आजको बैठकमा छलफल भएको बताए। स्मरण रहोस्, गत 13 मार्च दार्जिलिङमा आयोजित 2 दिवसीय हिल बिजनेस मिटको समापन अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले अब सिक्किमसित पनि बङ्गालले राम्रो सम्बन्ध कायम गर्न गइरहेको बताउँदै चाँडै सिक्किमका मुख्यमन्त्री चामलिङसित द्विपक्षीय वार्ता गरिने बताएकी थिइन्। सोही बमोजिम मुख्यमन्त्री हिजो दार्जिलिङबाट सिलगढी आएर बसेकी थिइन् भने आज सिक्किमबाट मुख्यमन्त्री पवन चामलिङ उत्तर कन्या आइपुगेका थिए। उत्तर कन्या आइपुगेका मुख्यमन्त्री चामलिङलाई यहाँ विशेष गार्ड अफ अनरका साथ स्वागत जनाइएको थियो। विशेष गरी पश्चिम बङ्गाल अनि सिक्किम सीमान्त राज्य भएको कारण साथै सिक्किम एउटा पर्यटन गन्तव्य राज्य भएको कारण सिक्किमको अवस्थिति बङ्गाल विशेष गरी दार्जिलिङ पहाडको लागि महत्त्वपूर्ण रहेको छ। यस्तै प्रकारले सिक्किम एउटा हिमालय राज्य भएको कारण अनि सिक्किमको यातायात पर्यटनदेखि लिएर धेरै कुराहरू पश्चिम बङ्गालमाथि निर्भर गर्ने भएकोले आजको बैठकको महत्त्व धेरै बढेर गएको मानिएको छ। बैठकपछि मुख्यमन्त्री ममता ब्यानर्जी कलकत्ता फर्किएकी छिन् भने उता सिक्किमका मुख्यमन्त्री पवन चामलिङ पनि आफ्नो राज्य फर्केर गएका छन्। We welcome our Chief Honorable Chief Minister from Sikkim, Mr. Chamling ji. He is our big and today we discuss about the development process of Bengal and Sikkim and how we can work together and how these two states can work together, that we have discussed. I think that was the main issue to discuss about it in details. Sikkim will give us full cooperation for the Bengal and we will give full cooperation to Sikkim also for their development. So that matter we discussed. I think you can ask Sikkim Chief Minister also, he will say the same thing also. আমরা চাই দুটো স্টেটের মধ্যে ভালো বোঝাপড়া হোক এবং শিলিগুড়ি যেহেতু আমাদের চিকেন স্নেক সিকিমও কিন্তু খুব ইম্পর্টেন্ট ফ্রম নর্থ ইস্টার্ন পয়েন্ট অফ ভিউ। দুটো রাজ্য পাশাপাশি একসাথে থেকে যদি ভালো করে কাজ করে দুটো রাজ্যের উন্নয়ন আরো বেশি হতে পারে, আরো টুরিস্ট আসতে পারে। আর আমাদের মধ্যে ছোটোখাটো যে সমস্ত প্রবলেম বা ছোটোখাটো ইস্যু ছিল সেগুলো আমরা নিজেরা নিজেদের মধ্যে শর্ট আউট করে দেবো, যেটা মিস্টার চামলিং বললেন একমত। আমরা সকলে একসাথে কাজ করব। আমার মনে হয় এটা একটা ভালো যোগসূত্র তৈরি হয়েছে, যেটা দুটো রাজ্য আরও কাছাকাছি এসছে এবং দার্জিলিং সম্বন্ধে যে সমস্ত ভুল বোঝাবুঝি হয়েছিল আমাদের মধ্যে সেটা উনি বললেন যে ইট ইজ ওভার নাও, এটা খুব ভালো হয়েছে। আমার মনে হয় এটা দার্জিলিংয়ের পক্ষেও ভালো, সিকিমের পক্ষেও ভালো, বাংলার পক্ষেও ভালো। এই পর্যন্ত। They will give full support to Bengal and Bengal will give full support to Sikkim. দিদি আপনার সে আপনি রেল মিনিস্টার যখন ছিলেন আপনার আপনার যে প্রজেক্ট সেবক রঙ্গ সেইটা নিয়ে একটু ডেভেলপমেন্ট কি আসছে? Actually this the railway can say this because I do not know into details about that but I asked Chamling ji also, Chamling ji also was not aware about the details. Actual environment, whatever about the clearances and all this,
we want that this project should contain, this project should be in progress, and Shebaok and Rongpo Gangtok, this project is a very important project. Tourists will be very happy. Right. We want to see that. Actually, we December 17th, একটা খবর বেরিয়েছিলো যে GTA সব জানি না সেগুলো আপনারা প্রত্যেকে নিজের মতো খবর করেন, যেটা আমরা জানি না আমরা কি করে জানবো, কাজে আমাদের দিক থেকে আমরা ফুল কোঅপারেশন করতে চাই। চ্যাবিংজি, ক্যান ইউ টেল মি অ্যাবাউট ইট? নো আইডিয়া, ইউ ডু নট হ্যাভ এনি আইডিয়া। ওকে, থ্যাংক ইউ, থ্যাংক ইউ স্যার। দিদি, এই যে একটা সাকসেসফুল ট্যুর, একটা বিজনেস সামিট এবং তারপরে আজকে এই মিট সব মিলিয়ে, এবং তাছাড়া আনুষঙ্গিক পলিটিক্যাল ঘটনা, এটা কেমন লাগলো টোটাল ট্যুরটা জুড়ে? না দেখুন, সব ভালো যার শেষ ভালো, এবং উত্তরবঙ্গে এসে আমরা দুটো রাজ্য পাশাপাশি বসে গল্প করছি, কথা বলছি, নিজেদের সমস্যা নিয়ে আলোচনা করছি, এটা তো একটা ভালো প্লাস দিক আছে না? সবটাই প্লাস হলেই প্লাস ভালোই লাগে। সিকিমও ভালো থাক, বাংলাও ভালো থাক, আমার পাশের বন্ধুই হচ্ছে সিকিম, সিকিম যদি ভালো থাকে আমি ভালো থাকি, আমি যদি ভালো না থাকি সিকিমও ভালো থাকে না, এবং দুটো রাজ্যের যাতায়াত, খাওয়া দাওয়া, ট্যুরিজম একসাথে সবটাই। কারণ সিকিম যেমন আমাদের নর্থ ইস্টার্ন স্টেটকে আমরা খুব ভালোবাসি, নর্থ ইস্টার্ন ফ্রেন্ডস, শিলিগুড়িও তেমনি চিকেন নেক্স, এটাও গেটওয়ে অফ দ্য নর্থ ইস্টার্ন রিজিয়ন। সুতরাং আমরা চাই সকলের সাথে সকলের বন্ধুত্বের সম্পর্ক, ভালো সম্পর্ক তৈরি, এটা খুব ভালো সূচনা, এটা শুভ সূচনা। যখন যাবো তোমাদেরও নিয়ে যাবো। जनआन्दोलन पार्टीले आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार बिहिबार साँझ दिल्ली संसदको कन्स्टिट्युसनल क्लबमा गोर्खाल्यान्ड विषयलाई लिएर एक विमर्श कार्यक्रम आयोजित गर्यो। सिपिआईका सांसद मोहम्मद सलिम लगायत अन्य उपस्थित रहेको उक्त कार्यक्रममा रिटायर्ड लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ सहित अन्य उपस्थित रहेका थिए। जनआन्दोलन पार्टीले कन्स्टिट्युसन क्लबमा जुन चाहिँ देशको विभिन्न राजनैतिक दलको सांसदहरूलाई बोलाएर पहाडको वर्तमान परिस्थिति र अलग राज्यको माग माथि उनीहरूको विचार अनि हाम्रो वक्तव्य के छ त्यसमाथि जुन चर्चाको आयोजना गरिएको थियो, त्यो चर्चा हामीले आशा गरेको भन्दाखेरि पनि राम्रो भयो। हामीले 6-7 पार्टीबाट 25 जस्तो सांसदहरू जो आए, हामीले यति आशा गरेको थिएनौँ, किनभने यति बेला संसद चलिरहेको छ र संसदमा एकदमै बेसी झमेला भइरहेको छ, एडजर्न भइरहेको छ सदन, र यस्तो परिस्थितिमा 25 सांसदहरू आए, सिपिआइएम, सिपिआई, एउटा के आरपिआइआई भन्ने रहेछ, बिजेपी, टिआरएस, कङ्ग्रेस इत्यादि दलका, अनि उडिसाबाट बिजेडी, यी दलका एमपीहरू मिलाएर 25 बेसी एमपीहरू उपस्थित थियो। र विशेष गरेर हामीले दार्जिलिङ वास्तविक समस्या दार्जिलिङको के हो, खालि यो एउटा भावनात्मक माग मात्रै होइन, तर युगदेखि जुन प्रकारले हामीलाई आर्थिक रूपमा शोषण भएर आइरहेको छ, र एक प्रकारले हामीमाथि जुन भेदभावको राजनीति चाहिँ देश स्वाधीन भएको समयदेखि नै चलिरहेको छ, त्यसबारेमा हामीले बुझाउनु कोसिस गरेका थियौँ। र प्रोफेसर जताशङ्कर कायनले खुबै राम्रोसँग आर्थिक अवस्था कस्तो छ, भौगोलिक परिवेश के छ, किन पाहाडबाटमा घरिघरि अलग राज्यको माग उठी बस्छ, यसको लागि जिम्मेवार को छ, कसरी हाम्रो संसाधनहरूको दुरुपयोग भइरहेको छ, कसरी हाम्रो परिवेशसम्म पनि नष्ट भएर गइरहेको छ, इत्यादि विषयमा एकदमै राम्रो प्रस्तुति दिनुभयो। र त्यसैको आधारमा मैले पनि राज्य सरकारले अहिलेसम्म कुन कुन प्रकारले हामीमाथि हामीलाई
पछौटो राख्नुको लागि हामीलाई कमजोर बनाउनुको लागि जुन मेरो षड्यन्त्र छ त्यो षड्यन्त्रको बारेमा देश स्वाधीन भएको समयदेखि स्टेट रिअर्गनाइजेसन कमिसनको गठनदेखि लिएर त्यहाँ हामीलाई स्वायत्त शासनको प्रावधानदेखि वञ्चित राख्नु कसरी 51 सालको जनगणनादेखि नै हामीलाई त्यो पछि राख्ने काम भयो कसरी डिजिएससी बनियो र डिजिएससीमा पनि जे जे दिइएको थियो त्यो दिएकोहरू कागजमा दिएको थियो र कार्यमा गर्नु जाँदा कसरी भएन कुन कारणले जिटिएको गठनको बादमा पनि भाषादेखि लिएर अरू विभिन्न विभागहरू जुन चाहिँ हस्तान्तरण गरिसकिएको विभागमा पनि काम गर्नु जाँदाखेरि त्यहाँ राज्य सरकारकै वर्चस्व थियो इत्यादि विषयमा हामीले जुन वक्तव्य राख्यौँ त्यसको आधारमा विशेष गरेर सिपिआइएमका एमपी बिजेपीका एमपीहरूले जसरी अनि बिजेडीका एमपीहरूले जसरी कुरा राखे उनीहरू पनि एकदमै हाम्रो मुद्दासँग एकदमै सम्बन्धमा छन् र जान्दछन् के कारणले यो भइरहेको छ भनेर र भविष्यमा यसबारेमा कुनै कार्यक्रम भयो र उनीहरूले पनि त्यसरी सदनमा बोल्ने मौका आयो भने हामी निश्चय पनि यो कुरालाई सदनमा राख्नेछौँ भनेर एउटा प्रतिश्रुति पनि दिनुभयो र यो पहिलोचोटि होला कि कन्स्टिट्युसन क्लबमा यसरी सांसदहरूलाई बोलाएर दार्जिलिङको असल मुद्दालाई यहाँ राखिएर पोलिसी डिसिसन लिनु सक्ने व्यक्तिहरूको उपस्थितिमा चर्चा भएको किनभने यो चाहिँ अहिलेसम्म चाहिँ दार्जिलिङतिर मात्रै यसको चर्चा हुन्थ्यो जहाँ माग्ने माग्नेहरू मात्रै भेला भएर आफ्नो दुखेसो र गुनासो पोख्ने काम गर्थे तर यहाँ हामीले दिने र नीति निर्धारण गर्ने व्यक्तिहरूलाई अगाडि राख्ने यो कुरा गरियो र यो पहिलो प्रयासलाई यसलाई चाहिँ ऐतिहासिक प्रयास भन्दाखेरि मिल्छ कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको एउटा शिष्टमण्डलीले बिहिबार कलकत्तामा अल्पसङ्ख्यक विभागका सचिव डाक्टर पिबी सलिम अनि एमडी मिर गङ्गा विश्वलाई भेट गरी दार्जिलिङ पहाडका अल्पसङ्ख्यकहरूका विभिन्न समस्या र मागहरूलाई लिएर एउटा ज्ञापन पत्र पेश गर्यो कलकत्ता जाने टोलीमा सोसाइटीका सभापति दिलीप गुरुङ सचिव दिलीप प्रधान अनि कार्यकारी सभापति उज्जवल दाहाल सामेल थिए शुक्रबार सोसाइटीका सभापति दिलीप गुरुङले यसबारे अधिक जानकारी दिए कालिम्पोङ अल माइनोरिटी वेलफेयर सोसाइटीद्वारा जुन 24/2/2018 हामीले एउटा अवेरनेस प्रोग्राम कलकत्ताबाट फिनान्स डेभलपमेन्ट कर्पोरेसनका एमडीहरू आएर गराउनु भएको थियो र त्यस पश्चात हामीले धेरै कुराहरू बुझ्यौँ र आज उहाँहरूले जुन कुरो माइनोरिटीले पाउनुपर्ने फेसिलिटी रहेछ त्यो चाहिँ पाहाडमा एकदमै हामीले अहिलेसम्म पाएको छैनौँ अनि हामीलाई थाहा पनि थिएन र यसरी जब उहाँहरूबाट हामीले यो प्रश्न थाहा भएपछि चाहिँ हामीलाई यो कुरो याद भयो अनि हामीले हिजोको दिनमा 14/3/2018 दिन हामी अल माइनोरिटी वेलफेयर सोसाइटी कालिम्पोङद्वारा प्रेसिडेन्ट दिलीप गुरुङ सचिव दिलीप प्रधान अनि वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल हामी तिनजना कलकत्तामा माइनोरिटीका सचिव सेक्रेटरीलाई साथै एमडीलाई हामीले मेमोरेन्डम बुझाएका छौँ र मेमोरेन्डममा यही कुराहरू लेखेका छौँ कि अब जति पनि नानीहरूको स्कलरसिपदेखि लिएर लोन्सहरू छ अनि यो सबै कुरो चाहिँ अब हामी मार्फत नै हामीले नै यहाँ पहल गरेर गाउँ गाउँमा गएर अवेरनेस गरेर चाहिँ हामी त्यो नानीहरूको पनि यो स्कलरसिपहरू अनलाइन हामीले फर्म फिलअप गरेर अनि लोन्सहरूको लागि बताएर अनि एसएलजी ग्रुप छ योहरू सबै काम गरेर हामीले नै गर्छौँ भनेर हामीले उहाँहरूलाई एउटा मेमोरन्डम बुझाएका छौँ र उहाँहरूले असल आश्वासन दिनुभएको छ अनि यो चाहिँ अब यो हामी यहाँबाट एउटा मिडिया मार्फत हामी जनसाधारणलाई साथै माइनोरिटी समुदायमा जो पढ्नुहुन्छ उहाँहरूलाई हामी यो एउटा आग्रह गर्न चाहन्छौँ तपाईँहरूको नानीहरू जब क्लास 1 लिएर 10-12 कलेजसम्म पढ्ने नानीहरू छ भने उहाँहरूले चाहिँ अब मे अनि जुनमा अनलाइन फर्म फिलअप गर्नुपर्छ र यसको लागि चाहिँ हामीसँग तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने हामी तपाईँहरूलाई सबै कुरो बताइदिनेछौँ अनि लोन्सको बारेमा अनि एसएचजी ग्रुपको बारेमा पनि हामी तपाईँहरूलाई बताइदिनेछौँ र हाम्रो अफिस चाहिँ ओल्ड मनी बिल्डिङ प्रेस 10 माइलमा छ
अनि त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुभएन भने यो कञ्चन हलको अपोजिट एउटा राणा बिल्डिङ छ, त्यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल छ, त्यहाँसँग आएर तपाईँले सरसल्लाह लिनुभयो भने चाहिँ उचित हुनेछ। र आउने दिनमा हामी अब यसरी नै अझै कतिवटा कार्यक्रमहरू छ त्यो गर्दै जानेछौँ र तपाईँहरूलाई हामी बताउनेछौँ भनेर आज हामी यो मिडिया मार्फत तपाईँलाई यो जानकारी दिइरहेका छौँ। अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङ शाखाको शुक्रबार आफ्नो स्थापनाको सातौँ स्थापना दिवस कालेबुङको टक्सारी रोड स्थित एउटा भवनमा पालन गरियो। सम्मेलनको यस कालेबुङ शाखाको स्थापना वर्ष 2011 को 16 मार्चका दिन भएको थियो। सर्वप्रथम दीप प्रज्वलनद्वारा सुरु गरिएको कार्यक्रममा सम्मेलनका प्रभारी सचिव गुणकेश्वरी प्रधान साथै सामाजिक सङ्गठन मार्गका संयोजक निर्णय क्षेत्री मुख्य रूपले उपस्थित रहेका थिए। कार्यक्रममा सम्मेलनको कालेबुङ ब्रान्चका कार्यकारीहरू अध्यक्ष युडेन पेम्पा हिस्सेले स्वागत सम्बोधन राखेकी थिइन् भने कार्यकारी सदस्य माला राणा प्रधानले सञ्चालन गरेकी थिइन्। यस्तै प्रकारले धन्यवाद ज्ञापन सचिव अरुणा प्रधानले राखेकी थिइन् भने कार्यक्रमका अवधि सम्मेलनका नयाँ सदस्यहरूलाई खादा लगाएर स्वागत जनाइयो। कार्यक्रममा सम्मेलनका सम्पूर्ण कार्यकारिणी सदस्यहरू उपस्थित रहेका थिए भने नयाँ सदस्यहरूको पनि यस दिन विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले सम्मेलनका भावी कार्य योजनाहरूमाथि चर्चा गरे। सचिव अरुणा प्रधानले कार्यक्रमबारे अधिक जानकारी दिन्। फुल ब्रान्च भएपछि चाहिँ तपाईँहरू डाइरेक्ट, हुन त अहिले कन्सिडेन्ट ब्रान्चहरूलाई पनि फ्री हामी छोडिदिएको छौँ, हामीले डाइरेक्ट माने करेस्पोन्ड गरेर प्रोजेक्टहरू डाइरेक्ट ल्याउने भनेर त हामी त्यो पहिलादेखि नै हात माने दिइसकेको छौँ। र पनि अब त्यसमा चाहिँ सर्कुलरहरू डाइरेक्ट तपाईँहरूले पाउनु सक्नुहुन्छ। सर्कुलरहरू जे जे कामहरू गर्नु छ, जे माने सेङ्सन हुन्छ, जस्तो प्रकारले के गर्नुहुन्छ, त्यो सबै तपाईँहरूले डाइरेक्ट करेस्पोन्डेन्ट गरेर ल्याउनु सक्नुहुन्छ। 2018 हामीहरूको सातौँ वर्षगाँठ हो। हामीहरू 16 मार्च 2011 जन्मेको थियौँ, आज सातौँ वर्षगाँठ हो। यो उपलक्ष्यमा म सबैजनालाई, विशेष गरी हाम्रो दार्जिलिङबाट आउनुभएको हाम्रो मुख्य अतिथि श्रीमती गुणकेश्वरीज्यू प्रधानलाई अनि उहाँसँग आउनुभएका उहाँको सहकर्मीहरूलाई, विशेष गरी दार्जिलिङबाट आउनुभएको उहाँ उसको नाम के भन्नु अनि सबैजना निमन्त्रित अतिथिहरू हुनुहुन्छ उहाँ सबैलाई अनि हाम्रो मेम्बरहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दै वेलकम गर्दैछु। थुप्रो अर्गनाइजेसनमा छ भन्नुहुँदैछ नि, अब त्यसले गर्दा चाहिँ लाइक माइसेल्फ अल्सो म थुप्रो अर्गनाइजेसनमा छु,
है किनभने जुन अर्गनाइजेसनमा पनि हामी काम गर्छौँ भनेर त बोलाएर होइन सो वी ह्याभ गट लट अफ प्लेटफर्म्स र त्यसले गर्दा चाहिँ तर अब एआइडब्ल्युसी चाहिँ एउटा मेरो एज बिङ अ वुमेन यो पनि हाम्रो चिज हो भनेर चाहिँ हामीले फाउन्डेसनको बेलामादेखि चाहिँ पहिला सुरु गर्दा चाहिँ हामी पुरा कुद्यौँ नकुदेको होइन होइन तर पछि गएर चाहिँ कतिवटा डिफ्रेन्सेस झन् स्पेसली वुमेनमा हुन्छ तर त्यो कुरो चाहिँ हामी आर्टिफिसियल हुन्छौँ अँ किनभने हामी आज चाहिँ एकदम अँ एकअर्कालाई हाय अब यस्तो भन्छ कि तर भित्र चाहिँ भित्र आफ्नो पुरा भइरहेको हुन्छ सो वी डोन्ट सेयर र मैले एउटा वुमेन्स डेमा पनि हाम्रो एडब्ल्युसी प्रोग्राममा पनि होइन आशा ग्रुप पनि आएको थियो त्यति बेला पनि यो कुरा गरेको थिएँ आजको विशेष कार्यक्रम के थियो अनि तपाईँको आजको शुभ खबरहरू केही भयो कि आज हजुर हाम्रो सातवा स्थापना दिवस हामीले 16 मार्च 2011 सुरु गरेको हो गुणकेश्वरी प्रधान दार्जिलिङ अल इन्डिया वुमेन्स कन्फरेन्सको सेक्रेटरीले आएर हामीलाई सुरु गरिदिनु भएको थियो दुःख निवारक सम्मेलन हलमा अनि हामी यस्तै काम गर्दै गयौँ हामी कन्स्टिट्युन्ट ब्रान्च थियो अनि हालैमा एनुअल कन्फरेन्समा बर्दुलीमा भएको सुरतको बर्दुलीमा भएको हाम्रो एनुअल कन्फरेन्समा दिल्लीबाट अनाउन्स भयो कि फुल ब्रान्च भएको छ भनेर अनि इमेलमा पनि हामीले सेक्रेटरी एआइडब्ल्युसी दिल्ली विशेष कल्याणी राजकोबाट पनि वेलकम टु एआइडब्ल्युसी फ्यामिली भनेर कङ्ग्रेचुलेसन भनेर हामीलाई इमेल आयो तर त्यो जुन चाहिँ अफिसियल लेटर आउनुपर्छ त्यो अफिसियल लेटर नआइपुगेको कारणले हामीले चाहिँ अनाउन्स गर्न सक्यौँ आजको मिटिङमा चाहिँ जुन चाहिँ कार्यक्रम थियो यसै कारण हामीले अलिकति गेस्ट पनि बोलाएको थियौँ जोसँग हामी मिलेर काम गरेर अघि बढिरहेको छौँ उहाँहरूलाई बोलाएको पनि थियौँ तर त्यो खुसी खबर चाहिँ अब बिकज वी डोन्ट ह्याभ द्याट अफिसियल लेटर हामीले भन्नु चाहिँ सक्यौँ न क्या अहिले चाहिँ दार्जिलिङको ब्रान्चको अन्डरमा हामी काम गरिरहेको थियौँ र एक्चुअल दिल्लीबाट आउने सर्कुलरहरू हामीले पाउँदैन दार्जिलिङमा आउँछ अनि यति यति तारिकसम्म चाहिँ काम गरेको हुनुपर्छ भनेर त्यो तारिक हुने हुने बेलामा दार्जिलिङबाट चाहिँ हाम्रोमा आइपुग्छ यो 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 सर्कुलर हामीले कहिले पनि त्यसमा गर्नु सकेन अघि बढेर कारण टाइम लिमिट हुँदो रहेछ नि त त्यति छिटो यति सानो टाइम ग्यापमा हामीले काम गर्नु सकेन अब हामी फुल ब्रान्च भयो भने हामीलाई डाइरेक्टली सर्कुलर हुन्छ देन वी क्यान एक्चुली पिक एन्ड चुज कुन कुन कति कति काम गर्नु सक्छौँ भनेर अनि हामीले नगरे पनि यस्तो हामी जस्तो महिलाको त थुप्रो ग्रुपहरू छ सेल्फ हेल्प ग्रुपहरू छ उनीहरूलाई त्यो प्रोजेक्ट झिकाउँदै काम गर्नु दिनु सक्छौँ नि त्यसको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ एनजिओ त थुप्रै बढिरहेको छ सबैले काम गरिरहेको छ हामीलाई चाहिँ त्यो डोमेस्टिक भाइलेन्सको कुनै पनि केस आयो भने तर त्यो डोमेस्टिक भाइलेन्सको केसमा पहिल्यै गएर त्यो एडभोकेटहरू चलाउनु चाहिँ नमिल्दो रहेछ त्यस्तो भएको हो भने हामीले त्यो केस लिनु सक्दैन रहेछ सब ज्युडिस भन्दो रहेछ तर स्ट्रेट हामीसँग आयो भने चाहिँ लिगल सेल छ नि लिगल एड सेल त्यहाँ चाहिँ एकदमै राम्ररी हेल्प गर्दो रहेछ हामीले चाल पाउँदा चाहिँ तर यो भाइलेन्स किन भएको भन्दाखेरि चाहिँ त्यो जसले भाइलेन्स गर्छ नि जसले उनीहरूमाथि नराम्रो गरिदिन्छ नि उनीहरूको दिमागमै त्यस्तो हुन्छ होला हौ नेगेटिभिटी बेसी भएर त्यस्तो भएको होला हौ दोष कसलाई दिनु भन्नै जानेनौँ हामीले पनि जहिले पनि रेप केस हुन्छ बिचरा त्यो लुगा राम्रो लगाएको थिएन भनेर रेप केस भन्छ तर खै बुर्खा लाउनेलाई पनि रेप गरेको हुन्छ है खासमा त असाइलम्स हुनुपर्ने होला नि रिफर्मेटरी हाउसेस हुनु पऱ्यो होला नि उनीहरूलाई हामीले खास साँच्ची नै उनीहरूको पनि त केही न केही प्रब्लम छ होला हौ साइकोलोजिकल प्रब्लम हुन्छ होला नि उनीहरूको पनि केही बचपनमा केही घटेको थियो होला उनीहरूलाई माग पुगेको थिएन होला कारण सेक्सुअल अर्ज त नेचुरल अर्ज हो त्यो त सबैलाई हुन्छ एनिमल्सलाई हुन्छ ह्युमन बिइङ्सलाई हुन्छ तर त्यो हामी एनिमल हुन त भएन नि त सेक्सुअल अर्ज भयो भन्दैमा जसलाई समात्नु त मिल्दैन नि है सो त्यसको लागि रिफर्मेटरी होमहरू त हुनुपर्छ होला तपाई हेर्दै हुनुहुन्छ गोर्खा च्यानल Ari Rang, a house of latest designer female wear showroom. Recent varieties, designer kurtis, embroidery churidar, colorful chunni and scarf, boutique lehenga, party and wedding sarees for young choice, fancy outfits and many more. Ari Rang. For customer care, 30% discount till limited period. Save time and save money. So step in Arirang.
Namchu Land Building, Bagdhara Road, Kalimpong. Phone number 9002-255-7057. ए कहाँनिर त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ क्यासमा भने क्यासमै दिन्छ चेकमा भने चेकमै दिन्छ तपाईँलाई ए त्यसो भने त ढुक्कै भयो त है हजुर 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची अदुवा कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्र्यापका सामानहरू पनि सही दाममा लिइन्छ यसबाहेक चिराइतो मजिटो सुनाखरी पिपला टिम्बुर जस्ता पहाडमा पाइने 150-200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ त्यसर्थ आजै आउनुहोस् बिस्मिल्ला ट्रेडिङ एन्ड अर्डर सप्लायर एन्ड कम्युनिकेसन एजेन्ट 11 माइल तोपखाना कालेबुङ फोन 9126001059 अनि 9093479832 बिस्मिल्ला ट्रेडिङ कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ विवाह पार्टी बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ घेवा आदि शुद्ध कार्यहरूको निम्ति पनि सम्झनुहोस् चुङचुङ क्याटरिङ भेज एन्ड नन भेज अल काइन्ड्स अफ फुड्स इन्क्लुडिङ खाब्जे आइटम फुबु आमजो कोची सेन्सी इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस् टिबेटन चाइनिज इन्डियन साउदी सिक्किमिस लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ चुङचुङ रेस्टुरेन्ट बागधारा रोड कालेबुङ फोन 9832478685 अथवा 8670234708 चुङचुङ क्याटरिङ सूचना डाक्टर एसके शाह एमबीबीएस एमएसईएनटी कन्सल्टेन्ट एयर नोज एन्ड थ्रोट सर्जन स्पीच एन्ड हियरिङ एक्स एसोसिएट प्रोफेसर एमएमसीएपी Ex-ENT Consultant in Apollo Hospital, Hyderabad. Ex-ENT Consultant in Lata Mangeshkar's Hospital, Pune. Jasta thauka Dr. S.K. Sahai bimari haruko visheshyagya hun. Air, nose and throat OPD operation, endoscopy throat examination, sinuscopy thyroid, computerized hearing testing and digital hearing aid mouth ulcers, fully computerized ENT checkup with new equipments. अबदेखि उनलाई मलिक नर्सिङ होमको अगाडिपट्टि क्लिनिकमा प्रत्येक दिन बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म पाउनुहुनेछ कलावती मेडिकल स्टोर 10th माइल फाटकबाट उक्त ठाउँमा सारिएको यो सूचनाद्वारा सूचित गर्दछौ कन्ट्याक्ट नम्बर 9832721911 गुरु स्विट्स एन्ड स्न्याक्स अब कालेबुङमा उत्तर बङ्गाल सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा शुद्ध देशी घिउका लड्डु कालाकन्द रसगुल्ला बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध गुरु स्विट्स एन्ड स्न्याक्स आइएसओ 9001-2008 प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन् दसैँ तिहार क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा विवाह पार्टी बर्थडे अनि अन्य अवसरहरूमा
हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुल्ला रहनेछ। गुरु स्विट्स एन्ड स्न्याक्स 9th माइल कालिम्पोङ, कन्ट्याक्ट 3 NK गुरुङ, फोन नम्बर 9002100345 और ल्यान्डलाइन नम्बर 03552259438। जनता अप्टिकल कालेबुङको एक विश्वसनीय कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक जनता अप्टिकल, अङ्डेन रोड कालेबुङ। प्रत्येक शनिबार सिलगढी लाइन्स नेत्रालयका कन्सल्टेन्ट आई सर्जन डाक्टर अनुपमा विश्वास उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि बेलुकी 3:30 बजेसम्म। यसबाहेक जनता अप्टिकलमा साताका अन्य दिनहरूमा पनि नेत्र विशेषज्ञहरू उपलब्ध रहनेछन्। जस्तै नेत्र कन्सल्टेन्ट डाक्टर आर कुमार सोमबारदेखि शुक्रबार समय 9:00 बजेदेखि 11:00 बजेसम्म, डाक्टर राहत सुल्तान सोमबारदेखि शुक्रबारसम्म ब्लुमेक्स क्राइजर प्रोग्रेसिभ जस्ता ग्लासहरू उपलब्ध रहेको छ भने विभिन्न ब्रान्डका फ्रेमहरू जस्तै इडेक, रेबन, मन ब्ल्याक, पोलिस अनि टाइटन आई जस्ता फ्रेमहरू पनि उपलब्ध रहेका छन्। आँखाको कुनै पनि समस्या तथा चस्माहरूको निम्ति अत्यन्तै विश्वसनीय केन्द्रको नाम जनता अप्टिकल, अ कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक, अङ्गेन रोड कालेबुङ। सम्पर्क नम्बर 9933629063 अथवा 7319149852। जनता अप्टिकल। खुशीको खबर, 60 वर्षदेखि इलेक्ट्रोनिक दुनियाँमा तपाईँको विश्वास जितेको ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा सबै किसिम अनि साइजका एलइडी टिभीहरू, रेफ्रिजरेटरहरू, अटोमेटिक एन्ड सेमी अटोमेटिक वासिङ मेसिनहरू पूर्ण ग्यारेन्टी अनि उचित सर्भिसका साथ पाउनुहुनेछ। यसबाहेक माइक्रोवेभ ओभन, डिजे बक्सहरू, अडियो, होम थिएटर अनि घडीहरू पनि यहाँ उचित मूल्यमा ग्यारेन्टी अनि सर्भिसका साथ पाउनुहुनेछ। यसका साथै ओंकार एन्ड ब्रदर्सले यी इलेक्ट्रोनिक सामानहरू मासिक इएमआई किस्तीमा पनि उपलब्ध गराइरहेको छ। भर्खरै बजाज फाइन सर्भ अनि एचडिबी फाइनेन्सियल सर्भिस पनि यहाँ सुरु गरिएको छ, जस अन्तर्गत तपाईँहरूले कुनै पनि सामान सहज किस्तीमा बिना इन्ट्रेस्ट लान सक्नुहुनेछ। ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा अहिले नो ग्यारेन्टर, इजी डकुमेन्टेसन एन्ड 0 इन्ट्रेस्टमा कुनै पनि इलेक्ट्रोनिक सामानको स्पट डेलिभरी भइरहेको छ। यसर्थ यो अवसरको फाइदा लिनुहोस् र कुनै पनि इलेक्ट्रोनिक सामानका लागि सम्झनुहोस् ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङ, फोन 9002766627 अनि 9434106706। ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङ। नेपालको सोनाम गियर अब कालेबुङमा, क्लाइमेटिकल गियरको दुनियाँमा नेपालको नम्बर 1 ब्रान्ड सोनाम गियर अब कालेबुङमा आइपुग्यो। कालेबुङ 9 माइलमा गुरु स्विट्स एन्ड स्न्याक्सको छेउमा यस नयाँ ब्रान्डको सोरुम भर्खरै खोलिएको छ। अनि यो गियरमा चाहिँ हामीले चाहिँ एउटा क्लाइमेटिकल गियर्सहरू पाइन्छ। यो एकदमै हाई क्वालिटीको प्रडक्टहरू हो अनि दिस आर ओल मेड इन नेपाल, नेपालमा बनिएको हो यो सबै। तर हाम्रो यो जुन चाहिँ मेटेरियल्सदेखि लिएर चाहिँ सबै इम्पोर्टेड हुन्छ। जो चाहिँ काठमाडौँमा हेरौँ भन्दाखेरि चाहिँ यो सोनाम गियर चाहिँ वान अफ दि लिडिङ के अरे लार्जेस्ट सेलिङ कम्पनीमा चाहिँ हामी रहेको छौँ अहिले। हजुर, ट्रेकिङ, माउन्टेनियरिङ, हाइकिङ, एपारियल्स एन्ड अर्बन क्लोदिङका सामानहरूको यस वर्ल्ड क्लास सोरुममा तपाईँ कुनै पनि क्लाइमेटका लागि चाहिने गियरहरू, बाइक चलाउँदा लाउने ज्याकेट तथा गगल्सहरू, जिम वेयरहरू, स्लिपिङ ब्यागहरू तथा ट्रेकिङ अनि माउन्टेनियरिङमा चाहिने सबै अत्याधुनिक इक्विपमेन्टहरू यहाँ पाउनुहुनेछ। सोनाम गियरले अहिले इनगुरल अफर दिँदै हरेक आइटमहरूमा 25%सम्मको फ्ल्याट छुट दिएको छ। यो अफर 1 महिनाको लागि मात्र रहेको छ। यसर्थ आजै आउनुहोस्, तपाईँलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। सम्पर्क नम्बर 7407090675। सोनाम गियर,
गुरु स्विट्स एन्ड स्न्याक्सको छेउ 9 माइल कालेबुङ। एडमिसन ओपन। Admission is open at St. Stephen's School, Eastman Road, Kalimpong. The school, which is affiliated to CBSE Board, provides minimum sessions or monthly fees. The school has hostel facilities also. Hurry up for limited seats. What you are. Admission open for class 6 till end of the month February 2018 and for fresher or toddlers whole year. For prospectus and admissions forms, please contact at 7406090675. Principal. Yamaha Advait Motors Showroom. With powerful engines, good suspension, steady tire grip, and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads. Hurry up for booking, call us 9832081885 or address Yamaha Advait Motors Showroom near Rockwell Academy, opposite Capping Garage, Kalimpong. Hill Social Welfare Society Dwara Jaruri Suchana. Hill Social Welfare Society Kalibungle Upper Card Road Fisheries Office ko biparit afno jaminma society ko training center nirman garne tayari garirheko cha. उक्त जमिनको माथिबाट कतिपय मानिसहरूले पानीका पाइप अनि केबलका तारहरू लगेकाले निर्माण कार्यमा बाधा सृष्टि भइरहेको छ। यसर्थ हामी सम्पूर्ण सम्बन्धित व्यक्ति महानुभावहरूलाई आफ्ना पानीका पाइप अथवा केबलको तारहरू हटाएर अन्तै जग्गाबाट लगिदिन अपिल गर्दछौँ। असुविधाको निम्ति खेद प्रकट गरिन्छ। निवेदक, हिल सोसियल वेलफेयर सोसाइटी, कालेबुङ। न्युटिया ग्रेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्युटिया ग्रेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्। न्युटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष। यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824। न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्। न्युटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड
जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष, यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू। विमल गुरुङद्वारा दायर केस ट्रान्सफरको अपिल याचिका सुप्रिम कोर्टमा खारेज। सुप्रिम कोर्टले गुरुङलाई दिएको गैर पक्राउ आदेश पनि लियो फिर्ता। GTA बोर्ड चेयरम्यान विनय तामाङले जनाए फैसलालाई स्वागत। बङ्गाल र सिक्किमका मुख्यमन्त्रीबीच सिलगढी उत्तर कन्यामा विशेष बैठक सम्पन्न। दुवै राज्यबीच आपसी सहयोग र समझदारीलाई लिएर सहमति भएको दुई मुख्यमन्त्रीहरूको भनाइ। जनआन्दोलन पार्टीले देशका सांसदहरूलाई डाकेर दिल्लीमा आयोजित गर्यो परामर्श सभा। अल इन्डिया वुमेन्स कन्फरेन्सले पालन गर्यो आफ्नो 7 स्थापना दिवस। कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको शिष्टमण्डलीले माइनोरिटी विभागलाई दियो विविध मागहरूको ज्ञापन। अब समाचार विस्तारमा। सुप्रिम कोर्टमा बहुप्रतीक्षित विमल गुरुङ बनाम युनियन अफ इन्डिया केसको फैसला विमल गुरुङको विरुद्धमा गएको छ। कोर्टले विमल गुरुङको त्यस याचिकालाई खारेज गरिदिएको छ जसमा गुरुङले आफूमाथि बङ्गाल पुलिसले लगाएका सम्पूर्ण मुद्दाहरू पश्चिम बङ्गाल राज्यबाट अन्यत्र सारिनुपर्ने अपिल गरेका थिए। यसका साथै अदालतले मोर्चा नेता विमल गुरुङलाई पक्राउ गर्नमाथि जुन रोक्का वा प्रतिबन्ध लगाएको थियो त्यसलाई पनि हटाइदिएको छ। सुप्रिम कोर्टमा गत केही महिनादेखि विमल गुरुङको अर्जीमाथि सुनवाई चलिरहेको थियो भने केसलाई लिएर सुनवाई सकिसकेको थियो। शुक्रबार न्यायमूर्ति एके सिक्री अनि न्यायमूर्ति अशोक भूषणको खण्डपीठले अदालतको फैसला सुनाउँदा फैसला विमल गुरुङको विरुद्धमा गएको हो। स्मरण रहोस्, राज्यका अन्य भागमा सरह पहाडमा पनि बङ्गला भाषा अनिवार्य गरिने राज्य सरकारको मौखिक फैसला विरुद्ध गत वर्ष 2017 मई जुन महिनामा दार्जिलिङ पहाडमा तीव्र विरोध भएको थियो। त्यही विरोधलाई अगुवाई गर्दै पहाडको सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाले प्रतिवाद गरेको थियो। 6 जुन 2017 दिन मुख्यमन्त्री ममता ब्यानर्जी मिरिक आएको ताका उनलाई कालो झण्डा देखाउने तथा दार्जिलिङमा व्यापक विरोध प्रदर्शन गरिने कार्य भएको थियो। तर अचानक त्यो विरोध र विक्षोभ प्रदर्शन गोर्खाल्यान्ड आन्दोलनमा परिणत पनि भएको थियो। यसरी पहाडमा अनिश्चितकालीन बन्द डाकिने कार्य भयो। आन्दोलनकालमा कम्तीमा 13 जना शहीद बनेका छन् भने यस दौरान धेरै सरकारी सम्पत्तिहरू जलेर नष्ट बनेका छन्। जताततै हिंसा, आगजनी, नारा जुलुस इत्यादि भइरहेको थियो भने प्रशासनद्वारा मोर्चा प्रमुख विमल गुरुङ लगायत उनका सहयोगीहरू विरुद्ध UAPA जस्ता सङ्गीन धाराहरू लगाउँदै दर्जनौँ मुद्दाहरू दर्ता गरिए। पछि आन्दोलन थामिएपछि भूमिगत रहेका विमल गुरुङले आफ्ना विरुद्धमा दर्ता भएका मुद्दाहरू पश्चिम बङ्गाल राज्यदेखि सारेर देशका अन्य अदालतमा सारिपाउँ भनी सुप्रिम कोर्टमा याचिका दर्ता गरेका थिए भने सोही याचिकामाथि फैसला दिँदै शुक्रबार सुप्रिम कोर्टले यसरी
एकजना व्यक्तिमाथि लागेको मुद्दालाई अन्यत्र सार्न अप्रासङ्गिक रहेको ठहर गर्दै विमल गुरुङको उक्त याचिकालाई खारेज गरिदिएको हो। यसका साथै यस मुद्दाको सुनवाईको दौरान विमल गुरुङलाई अन्तरिम राहत दिँदै सुप्रिम कोर्टले केसको छिनाफाना नभइन्जेल पक्राउ गर्न पाउँदैन भनेर एउटा अन्तरिम आदेश दिएको थियो। अब मुद्दाको छिनाफाना भइसकेपछि अदालतले गुरुङलाई दिएको उक्त अन्तरिम राहतको आदेशलाई पनि शुक्रबारको फैसलामा फिर्ता लिएको छ। सुप्रिम कोर्टमा विमल गुरुङद्वारा दायर याचिका खारेज भइसकेपछि यता जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले सुप्रिम कोर्टको उक्त फैसलालाई स्वागत जनाएका छन्। शुक्रबार दार्जिलिङमा मिडियासित बोल्दै चेयरम्यान तामाङले भारतको स्थापित कानुन विरुद्ध कार्य गरे बापत न्यायालयले जुन फैसला दियो त्यसलाई आफूले स्वागत जनाउने बताए। यसका साथै पहाडमा शान्ति व्यवस्था कायम गर्नका लागि आफूले जुन निर्णय लिएर कार्य गरे त्यो कार्य सही थिएछ भन्ने कुरालाई पनि आजको सुप्रिम कोर्टको फैसलाले मोहर लगाइदिएको चेयरम्यान तामाङले बताए। चेयरम्यान तामाङले दार्जिलिङका सांसद एसएस आहलुवालियाले एक व्यक्ति विमल गुरुङको लागि मात्र काम गरिरहेको आरोप लगाउँदै सांसदले दार्जिलिङको शान्ति भङ्ग गर्ने कार्य अबदेखि नगरोस् भनी लाखेस गरे। वेजिङ वार अगेन्स्ट द स्टेटको अन्डरमा धेरैवटा क्रिमिनल केसेसहरू थियो, बम ब्लास्टको केसेसहरू थियो, मारेको केसेसहरू थियो, आर्म्स एन्ड एमिनेसनको थियो, एन्टी टेरिस्ट एक्टहरू लगाइएको थियो गत वर्षको आन्दोलन को अवधिमा। अनि विमल गुरुङले यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा रचेको साजिस भनेर भन्ने गर्थे अनि उसलाई यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले षड्यन्त्र रचेको भन्ने कुराहरू आदि अडियो क्लिपिङतिर पनि आउने गर्थ्यो अनि विभिन्न पत्र पत्रिकामा पनि कतिपल्ट उहाँ उसले छापिएको थियो। र उसले 14 तारिक नोभेम्बर 2017 दिन यस विषयलाई लिएर न्याय माग्दै भारतको सर्वोच्च न्यायलाई सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गरिएको थियो जसलाई सुप्रिम कोर्टले मान्यता दिएर पहिलो हेयरिङ यस विषयमा नोभेम्बर 16 तारिक 2017 भएको थियो। र यो चार महिना अवधिमा धेरै पटक सुनवाई भयो र नोभेम्बर 20 तारिक 2017 दिन सुप्रिम कोर्टले ऊमाथि सुप्रिम कोर्टमा केस चलेकोले गर्दाखेरि म्याटर सब्जिडिस भएकोले गर्दाखेरि एरेस्ट गर्नु पाउँदैन भन्ने एउटा स्टे अर्डर राखिएको थियो र आज बिहान 10:30 यो केसको फैसला नयाँ दिल्लीको भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा सुनवाई भयो अनि सुप्रिम कोर्टले अनरेबल सुप्रिम कोर्टले भर्डिक्ट पनि दियो र आज भारतको सर्वोच्च न्यायालय अनरेबल सुप्रिम कोर्टले जुन भर्डिक्ट दियो हामी यसको वेलकम गर्छौँ। कानुन सबैको लागि बराबर हो अनि भारत माताको विरोधमा जो पनि जान्छ, भारतको कानुन व्यवस्थाको जो विरोधमा जो पनि जान्छ उसले उचित दण्ड पाउनुपर्छ भन्ने न्यायपालिकाको एउटा निर्देश छ र यसमा हामी सम्मान गर्छौँ। र आज सुप्रिम कोर्टले दिएको भर्डिक्टमा हामी सुप्रिम कोर्टको भर्डिक्टलाई हामी रेस्पेक्ट पनि गर्छौँ, साथसाथै अनरेबल सुप्रिम कोर्टले दिएको भर्डिक्टको हामी वेलकम गर्छौँ। र यो विमल गुरुङले लगाइएको 14 नोभेम्बर 2017 लगाइएको केस खारिज गरिदिएको छ अनि
उमाथि जुन मुकदमा लागिएको छ अब कुनै पनि समयमा भारतको कानुन मुताबिक उसलाई एरेस्ट गर्ने अधिकार स्टेट गभर्नमेन्टलाई दिएको छ जति बेला दार्जिलिङको पहाडको स्थिति बिग्रिएको थियो यहाँ धेरैजना हाम्रो भाइ बहिनीहरू मरे यहाँको स्थिति चिन्ताजनक थियो यहाँ चोर चकारी बढ्दै थियो अझै धेरैजना मर्ने सम्भावना थियो पहाड नै आगोमा होमिसकेको थियो त्यस बेला मैले पहाडलाई बचाउनको लागि मैले पहाडको सम्पूर्ण जातिलाई बचाउनको लागि जनतालाई बचाउनको लागि जुन कार्य गरेको थिएँ त्यो कार्यमा विमल गुरुङ अनि विमल गुरुङको पन्थीहरूले र जनताले कतिजना ती जनताहरू जो विमल पन्थी थिए उनीहरूले मलाई जाति विरोधी पनि भने पहाड विरोधी पनि भने गोर्खाल्यान्ड विरोधी पनि भने म न त जाति विरोधी हो न म पहाड विरोध न त म पहाड विरोधी हो न त म गोर्खाल्यान्ड विरोधी हो त त्यस समय त्यो जटिल परिस्थितिलाई साम्य गराउनको निम्ति यहाँ अझै म नमरोस् मानिस हाम्रो जनताहरू नमरोस् हाम्रो जनताहरू भोको नहोस् भन्न खातिर शान्ति ल्याउने प्रचेष्टा मैले गरेको थिएँ र यो मलाई बदनाम गर्ने चेष्टा विमल गुरुङ रोशन गिरी आदिले गरे उनीहरूको पन्थीले गरे तर आज सर्वोच्च न्यायालयले जुन भर्डिक्ट दियो यसले यो साबित गर्छ कि मैले जुन काम गरेँ शान्ति व्यवस्था कायम गर्नको निम्ति यो सर्वोच्च न्यायालयले दिएको भर्डिक्टमाथि हामी सम्मान गर्छौँ उहाँको यो मिलेर गर्छौँ किनभने मैले अनरेबल सुप्रिम कोर्टलाई म किन्नु सक्दिनँ तर उहाँहरूले एभिडेन्सको आधारमा अनरेबल सुप्रिम कोर्टले न्यायपालिकाले दिन्छ र ज्युडिसियरीमाथि हाम्रो विश्वास छ र आज साबित भयो कि विमल गुरुङले साँच्चै नै पहाडलाई अशान्ति गर्ने चेष्टा गरेको रहेछ अनि पहाडलाई अशान्ति गरेको रहेछ तर विनय तामाङ र अनित थापाले चाहिँ यसलाई शान्ति गर्ने कोसिस गरेको रहेछ भनेर सुप्रिम कोर्टको भर्डिङले नै जवाब दिएको छ यसको निम्ति सुप्रिम कोर्टलाई म अनरेबल सुप्रिम कोर्टलाई धेरै धन्यवाद दिन्छु अनि ज्युडिसियरीमाथि हाम्रो मान सम्मान र रेस्पेक्ट छ उहाँहरूले जे दिन्छ भोलि पनि मैले त्यस्तो खालके भारतमा त विरोधी काम गरेँ भने मलाई पनि त्यो कानुन लाग्न सक्छ मैले शान्ति प्रक्रिया भङ्ग गरेँ भने कानुन व्यवस्था भङ्ग गरेँ भने त्यो पनि मलाई लाग्न सक्छ त्यसले गर्दाखेरि अब आजको भर्डिक्टदेखि उसो विमल गुरुङ र रोशन गिरीको अस्तित्व नै मेटेर गएको छ र जो पनि उहाँको पक्षधार साथीभाइ सन्तानहरू छन् तपाईँहरूले पनि अब फेरि एकपल्ट सोच्ने सम्झिने समय आएको छ तपाईँहरू पनि फर्केर आउनुहोस् यो दार्जिलिङ पहाडलाई बचाउँ यो दार्जिलिङ पहाडलाई बनाऊ यो हामी हाम्रो समाजलाई अझै राम्रो प्रकारले निर्माण गरौँ हामीलाई साथ चाहिएको छ तपाईँहरूको पनि सबै र यो म भन्न चाहन्छु र अर्को कुरो केही दिनदेखि यहाँ एउटा सञ्जाल माध्यममा धेरैवटा प्रतिक्रिया भइरहेको छ अनि धेरैवटा पोलिटिकल पार्टिज राजनीतिक दल अराजनीतिक दलहरूले पनि यो कुरालाई उठाइरहेको छ अनि मैले पनि एक समय उठाएको थिएँ अनि त्यसमा मैले भनेको थिएँ न्यायिक जाँच हुनुपर्छ र भन्ने कुरा मैले राखेको थिएँ त्यो हो दार्जिलिङ सदर आइसीको जुन भोइस रेकर्डिङ भएको छ अनि यो विषयमा मैले अगावै पश्चिम बङ्गालको सरकारलाई मैले भनेको थिएँ यो विषय एउटा एकदमै सेन्सिटिभ इस्यु हो इमोसन इस्यु हो र यसलाई हामीले सठिक ढङ्गमा निष्पक्ष जाँच गरिदिनुपर्छ भन्ने मैले माग राखेको थिएँ उहाँहरूले यसको निम्ति सिआइडीलाई जाँच गर्ने अनि एसपी दार्जिलिङलाई एउटा निष्पक्ष जाँच गर्ने उहाँहरूले दिए तापनि म आज यो विषयलाई लिएर केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहजीलाई पनि म पत्र पठाउँदैछु आज नै पठाउँदैछु अनि हिज एक्सलेन्सी गभर्नर वेस्ट बेङ्गललाई पनि पठाउँदैछु अनि मुख्यमन्त्री सुशील ममता ब्यानर्जीलाई र सम्बन्धित सम्पूर्ण विभागलाई पनि म पठाइदिँदैछु कि यसको न्यायिक जाँच हुनुपर्छ यदि आइसी दार्जिलिङ उहाँले यो
कुकृत्य गरेकै हो भने उहाँले पनि दण्ड पाएको हुनुपर्छ। तर यो फेरि फेक हो भनेर निस्क्यो भने जसले यो अडियो क्लिपिङ भोइस रेकर्डिङ एउटा शान्ति श्रृङ्खला भङ्ग गर्नको निम्ति गरियो ऊ माथि पनि हुनुपर्छ। आज आइसी दोषी पाइयो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। तर यो भोइस रेकर्डिङ फेरि गलत भइदियो भने यसको निम्ति म भोकल टेस्ट जो हैदराबाद र बेङ्गलोरमा गरिन्छ यो भोकल टेस्ट गरेको हुनुपर्छ। किनभने तपाईँलाई थाहा छ त्यो किन 20 दिनसम्म अडियो रेकर्डिङ चाहिँ खुलासा गरेन। जति बेलाको डेट जो फर्स्ट डेट जो सञ्जाल माध्यममा आयो त्यो डेट 18 फरवरीको छ। तर बादमा गएर 20 दिन बादमा मात्रै एफआइआर भएको छ। तर 20 दिनसम्म चाहिँ के भयो फेरि? अनि जसले फोन गरे ऊ यहाँ छैन पनि, उहाँको परिवार छ। अनि त्यसले गर्दाखेरि दुई पक्षलाई सठिक जाँच भएको हुनुपर्छ। यदि आइसी दोषी छ म सम्पूर्ण पहाडवासीको र गोर्खा जातिको हितलाई ध्यानमा राख्दै म यो कुरोमा एक कदम पछाडि हट्दिनँ कि उसले नै अन्याय गरेको छ र उसले कानुनी तौरमा उसले दण्ड पाउनुपर्छ भनेर आइसीको विरोधमा म जान्छु। तर यदि ऊ फेरि सत्य साबित भयो उसको कुनै दोष छैन भने जसले गर्यो उसलाई पनि त्यो गर्नुपर्छ। किनभने अहिले भर्खर 5 यस्तो खालको केस आएको छ कि फोन रेकर्डिङहरू आउँदैछ कि आइसीमा बोलेको भन्दै त्यस्तो खालको भएको पनि तपाईँहरूलाई पनि थाहा छ यो कुरोहरू। अहिले गएर हिजो मात्रै पनि एउटा भोइस कल आयो जो चाहिँ आइसी बोलेको भनेर आएको छ जो चाहिँ हुँदै होइन। त्यसले गर्दाखेरि सम्पूर्ण जनता सनातन पनि यसमा अलिकति सतर्क गर्ने, जुन सत्य छ त्यो सत्य कुरोहरूलाई मात्रै अगाडि राखौँ। र म आज नै केन्द्रीय गृहमन्त्रीलाई पनि पठाउँदैछु र विशेष गरेर यो दुइटै सन्दर्भमा विमल गुरुङको सुप्रिम कोर्टको सन्दर्भमा पनि अनि आइसीको दार्जिलिङ सदर आइसीको फोनको रेकर्डिङको सन्दर्भमा पनि म श्री एसएस आलोलेजीलाई म यो भन्न चाहन्छु कि ऊ केवल एक व्यक्तिको मात्रै एमपी होइन, जनप्रतिनिधि होइन, ऊ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको उसको कन्स्टिट्युएन्सीको जनप्रतिनिधि हो। र आज दिल्लीमा बसेर श्री एसएस आलुवालले कुनै एक व्यक्तिको लागि मात्र काम गरिरहेको छ र यो चाहिँ हुनु हुँदैन। ऊ एउटा भारतीय राजनीतिमा खपिस राजनीतिज्ञ हो एसएस आलुवालले। करिबन 30 एउटा पार्लियामेन्टेरियन हो, धेरैवटा केन्द्रीय मन्त्रालयहरू उहाँले चलाएको छ। ऊ आफै पनि ल स्टुडेन्ट हो, ऊ हाइकोर्टको लयर पनि हो, सुप्रिम कोर्टको लयर पनि हो र कानुन के हो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि कुनै एक व्यक्तिको विषयलाई लिएर चाहिँ अगाडि जानु चाहिँ मूर्खता हो। किनभने सम्पूर्ण पहाडले सम्पूर्ण तराईले उहाँलाई 2,00,000 भोटले को मार्जिनमा जिताएर पठाएपछि यो सम्पूर्ण, किनभने उहाँले जति पनि अहिले दुईवटा कुरोमा काम गर्दैछ, यहाँनिर दार्जिलिङ पहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कामै एसएस आलालजीले गर्दैछ। यहाँनिर इन्भेस्टरहरू आयो, बिजनेसम्यानहरू आयो, इन्डस्ट्रियलिस्टहरू आयो, उनीहरूले देख्यो यहाँ स्कोप, उनीहरूले इन्भेस्ट गर्दैछ। तर यो इन्भेस्टमेन्टमा बाधा दिनुको निम्ति एसएस आलालजीले 2019 एउटा चुनाउलाई हेरेर जुन काम गर्दैछ यो चाहिँ गलत हुन्छ र उहाँलाई म आग्रह गर्छु र उहाँको कम्प्लेनमा पनि म सेन्ट्रल गभर्मेन्टलाई बिजेपी पार्टीलाई म चिठी लेख्दैछु। किनभने उहाँ एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म र कर्तव्य निभाउनु पर्छ। यदि उहाँ एसएस आलुवालले एमपी यहाँ दार्जिलिङ फेरि आएर आफ्नो कार्य राम्रोसँग गर्छ भने के चाहनुहुन्छ? उसको कन्स्टिट्युएन्सी हो, ऊ आउनु सक्छ, तर आएर चाहिँ विवाद चाहिँ सृष्टि नगरिदियोस्, आएर शान्ति श्रृङ्खला भङ्ग गर्ने काम चाहिँ नगरिदियोस्। र आज विमल गुरुङको पक्षमा जुन सुप्रिम कोर्टमा केस हाल्नुमा उहाँको ठुलो अहम भूमिका थियो, जतिजना पनि एडभोकेटहरू तयारी गर्ने, करोडको एडभोकेट तयारी गर्ने उहाँ हो। तर आज सुप्रिम कोर्टले भर्डिक दिएपछि
आज श्री एसएस आलुवालजीको पनि लाई पनि म प्रश्न गर्छु, तपाईँले के भन्नुहुन्छ अब दार्जिलिङको पहाड विषय लिएर चाहिँ तपाईँले के भन्नुहुन्छ? अहिलेसम्मको राजनैतिक गैर राजनैतिक क्रियाकलापमाथि तपाईँको के विचार छ त्यो चाहिँ म सुन्न चाहन्छु। जुन चाहिँ यो आन्दोलन कालभरि जति पनि यहाँबाट पक्रेर लगाएर सिलगढीमा राखिएको थियो है, उहाँ त पत्रकारहरूले पढ्न पायौँ कि अब ऊ जति पनि पक्रेर सिलगढी कोर्टमा लगाएर दार्जिलिङ कोर्टमा नै ल्याउने त्यसलाई अलिक यस्तो हो। जतिजनाको पनि जो आन्दोलनकालमा पक्रेका थिए उहाँहरू अहिले पनि 144 जेलमा छन्, 152 छोडिसके र उहाँको परिवारलाई र जो कारागारभित्र छ करेक्सनल होमभित्र छ उहाँहरूलाई धेरै असुविस्ता भइरहेको थियो। कतिजनाको केस हाइकोर्टमा पनि थियो, कलकत्ता हाइकोर्टमा। र हामीले बारम्बार गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले बारम्बार स्टेट गभर्मेन्टलाई पनि भनिरहेको थियौँ अनि कोर्ट ज्युडिसियरीलाई पनि हामी अपिल गरिरहेको थियौँ र यही अपिलमा सुश्री ममता ब्यानर्जीले पनि उहाँले पनि सुन्नुभयो र मैले यो विषय लिएर गत महिना पश्चिम बङ्गाल सरकारको कानुन मन्त्री श्री मलय घटकज्यूलाई पनि भेटेको थिएँ अनि मैले यो कागजहरू पनि बुझाएको थिएँ र हिजो मात्रै एउटा हाइकोर्टले अर्डर निकालिदियो जसमा चाहिँ जो जति पनि पहाडबाट पक्रेका छन् जो जसको केस जुन जुन कोर्टको अन्डरमा पर्छ त्यो रेस्पेक्टिभ कोर्टमा हुनुपर्छ भनेर भन्ने भएकोले गर्दाखेरि चाहिँ भोलि सोमबार 19 तारिकदेखि चाहिँ जो जतिको पनि केस छ त्यो रेस्पेक्टिभ कोर्टमा हुनेछ, कालिम्पोङ कर्सियङमा कर्सियङमा दार्जिलिङको दार्जिलिङमा। र यो चाहिँ राम्रो हो अनि उहाँहरूको परिवारहरू पनि तल जाँदाखेरि दुःख नहुने गरम चढिरहेको छ र रिहाई प्रक्रियामा पनि छिटो हुन्छ अब यसले गर्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुरोको निम्ति चाहिँ म विशेष गरेर अनरेबल हाइकोर्टलाई डिस्ट्रिक्ट कोर्टको अनरेबल जजलाई साथसाथै सुश्री ममता ब्यानर्जीलाई पश्चिम बङ्गाल सरकारलाई र श्री मलय घटकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा शान्ति प्रक्रिया ल्याउनुमा यो सबै काम पश्चिम बङ्गाल सरकारबाट पनि भएकोले गर्दाखेरि ज्युडिसियरी भएकोले गर्दाखेरि अझै एक स्टेप हामी अगाडि बढ्यौँ शान्ति श्रृङ्खला राख्नुमा त्यो हो। अनि अर्को कुरो तपाईँहरूलाई यही विषयमा म जानकारी दिन चाहन्छु, कालिम्पोङ जिल्ला 3 वर्ष अगाडि बनिएको हो र कालिम्पोङ जिल्ला भए पनि त्यहाँ सब डिभिजनहरू बनिएको थिएन अनि एउटा जिल्लामा हुने जुन चाहिँ हुनुपर्ने एडमिनिस्ट्रेटिभ सेक्टर भएको थिएन र भोलि 12 बजी कालिम्पोङ जिल्लाको जिल्ला अदालतको त्यहाँनिर ओपनिङ भइरहेको छ र अब कालिम्पोङ जिल्लामा बस्ने हाम्रो बसोबास गर्ने जति पनि हाम्रो जनताहरू छ जसको सिभिल कोर्टमा केसहरू छ क्रिमिनल कोर्टमा केसहरू छ उहाँहरू दार्जिलिङ आइरहनु परेन र अब उहाँहरूकै जग्गामा भोलि हुँदैन र यसको निम्ति अनरेबल हाइकोर्टको जजेसहरू पनि आउँदैछ अनि श्री मलय घटकज्यू पनि आउँदैछ र हामी पनि जाँदैछौँ। यो एउटा ठुलो उपलब्धि हो। पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ बीच शुक्रबार सिलगढी उत्तर कन्यामा विशेष बैठक सम्पन्न भयो। दुई राज्य बीचका आपसी सहयोग र समझदारीलाई मुख्य एजेन्डा बनाई डाकिएको उक्त बैठक शुक्रबार अपराह्न 2 बजी सुरु भएको थियो भने बैठकपछि दुवै राज्यका मुख्यमन्त्रीहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन डाकेर बैठक सफल भएको बताए। उनीहरू दुवैले बितेका दिनका तीता कुराहरूलाई भुलेर अब आगामी दिनमा दुवै राज्यले परस्पर सहयोग र समझदारीको सम्बन्ध निर्वाह गरिने विषयमा आजको बैठकमा छलफल भएको बताए। स्मरण रहोस्, गत 13 मार्च दार्जिलिङमा आयोजित 2 दिवसीय हिल बिजनेस मिटको समापन अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले अब सिक्किमसित पनि बङ्गालले राम्रो सम्बन्ध कायम गर्न गइरहेको बताउँदै चाँडै सिक्किमका मुख्यमन्त्री चामलिङसित द्विपक्षीय वार्ता गरिने बताएकी थिइन्। सोही बमोजिम मुख्यमन्त्री हिजो दार्जिलिङबाट सिलगढी आएर बसेकी थिइन् भने आज सिक्किमबाट मुख्यमन्त्री पवन चामलिङ उत्तरकन्या आइपुगेका थिए। उत्तरकन्या आइपुगेका मुख्यमन्त्री चामलिङलाई यहाँ विशेष गार्ड अफ अनरका साथ स्वागत जनाइएको थियो। विशेष गरी पश्चिम बङ्गाल अनि सिक्किम सीमान्त राज्य भएको कारण साथै सिक्किम एउटा पर्यटन गन्तव्य राज्य भएको कारण सिक्किमको अवस्थिति बङ्गाल विशेष गरी दार्जिलिङ पहाडको लागि महत्त्वपूर्ण रहेको छ।
यस्तै प्रकारले सिक्किम एउटा हिमालय राज्य भएको कारण अनि सिक्किमको यातायात पर्यटनदेखि लिएर धेरै कुराहरू पश्चिम बङ्गालमाथि निर्भर गर्ने भएकोले आजको बैठकको महत्त्व धेरै बढेर गएको मानिएको छ। बैठकपछि मुख्यमन्त्री ममता ब्यानर्जी कलकत्ता फर्किएकी छिन् भने उता सिक्किमका मुख्यमन्त्री पवन चामलिङ पनि आफ्नो राज्य फर्केर गएका छन्। We welcome our Chief Honorable Chief Minister from Sikkim, Mr. Chamlingji. He is a big and today we discuss about the development process of Bengal and Sikkim and how we can work together and how these two states can work together, that we have discussed. I think that was the main issue to discuss about it in details. Sikkim will give us full cooperation for the Bengal and we will give full cooperation to Sikkim also for their development. So that matter we discussed. I think you can ask Sikkim Chief Minister also, he will say the same thing also. আমরা চাই দুটো স্টেটের মধ্যে ভালো বোঝাপড়াবো এবং শিলিগুড়ি যেহেতু আমাদের চিকেন স্নেক সিকিমও কিন্তু খুব ইম্পর্টেন্ট ফ্রম নর্থ ইস্টার্ন পয়েন্ট অফ ভিউ। দুটো রাজ্য পাশাপাশি একসাথে থেকে যদি ভালো করে কাজ করে দুটো রাজ্যের উন্নয়ন আরো বেশি হতে পারে, আরো টুরিস্ট আসতে পারে। আর আমাদের মধ্যে ছোটোখাটো যে সমস্ত প্রবলেম বা ছোটোখাটো ইস্যু ছিল সেগুলো আমরা নিজেরা নিজেদের মধ্যে শর্ট আউট করে দেবো, যেটা মিস্টার চামলিং বললেন একমত। আমরা সকলে একসাথে কাজ করব। আমার মনে হয় এটা একটা ভালো যোগসূত্র তৈরি হয়েছে যেটা দুটো রাজ্য আরও কাছাকাছি এসছে এবং দার্জিলিং সম্বন্ধে যে সমস্ত ভুল বোঝাবুঝি হয়েছিল আমাদের মধ্যে সেটা উনি বললেন যে ইট ইজ ওভার নাও, এটা খুব ভালো হয়েছে। আমার মনে হয় এটা দার্জিলিংয়ের পক্ষেও ভালো, সিকিমের পক্ষেও ভালো, বাংলার পক্ষেও ভালো। এই পর্যন্ত। They will give full support to Bengal and Bengal will give full support to Sikkim. যদি আপনার সে আপনি রেল মিনিস্টার যখন ছিলেন আপনার আপনার যে প্রজেক্ট সেবক রঙ্গ সেইটা নিয়ে একটু ডেভেলপমেন্ট কি আসছে? Actually this the railway can say this because I do not know into details about that but I asked Chamlingji also, Chamlingji also was not aware about the details. Actual environment, whatever about the clearances and all this. We want that this project should contain, this project should be you know in progress and Shebaug and Rongpo Gangtok, this project is a very important project. Tourists will be very happy. Right. We want to see that, the visibility. Actually, we, December 17th, at a khabar bini chilo, je GTA... We should know that you have to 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 know that Chairman Ji, can you tell me about it? No, I have no idea. You do not have any idea. Okay, thank you, Mr. Chairman. Didi, এই যে একটা সাকসেসফুল ট্যুর একটা বিজনেস সামিট এবং তারপরে আজকে এই মিট সব মিলিয়ে এবং তাছাড়া আনুষঙ্গিক পলিটিক্যাল ঘটনা, এটা কেমন লাগলো টোটাল ট্যুরটা জুড়ে? না না দেখুন, সব ভালো যাওয়ার শেষ ভালো এবং উত্তরবঙ্গে এসে আমরা দুটো রাজ্য পাশাপাশি বসে গল্প করছি, কথা বলছি, নিজেদের সমস্যা নিয়ে আলোচনা করছি, এটাতে একটা ভালো প্লাস দিক আছে না? সবটাই প্লাস হলেই প্লাস ভালোই লাগে। সিকিমও ভালো থাক, বাংলাও ভালো থাক, আমার পাশের বন্ধুই হচ্ছে সিকিম। সিকিম যদি ভালো থাকে আমি ভালো থাকি, আমি যদি ভালো না থাকি সিকিমও ভালো থাকে না। এবং দুটো রাজ্যের যাতায়াত, খাওয়া দাওয়া, ট্যুরিজম একসাথে সবটাই, কারণ সিকিম যেমন আমাদের নর্থ ইস্টার্ন স্টেটকে আমরা খুব ভালোবাসি, নর্থ ইস্টার্ন ফ্রেন্ডস, শিলিগুড়িও তেমনি চিকেন ডেক্স, এটাও গেটওয়ে অফ দ্য নর্থ ইস্টার্ন রিজিয়ন। সুতরাং আমরা চাই সকলের সাথে সকলের বন্ধুত্বের সম্পর্ক, ভালো সম্পর্ক তৈরি হোক, এটা খুব ভালো সূচনা, এটা শুভ সূচনা।
Hi, Chief Minister invited me, Chamling ji, and I must visit Sikkim because I love Sikkim. I love Darjeeling, Kalimpong, Kashyang, Mirik, and also Gangtok also. Gangtok, Rockpur, Shebok, all. Tentatively? Why, madam? Tentatively? When you go, you don't have to go. They want to go with me also. That Sikkim Chief Minister invited you also. Whenever I'll go, so... जनआन्दोलन पार्टीले आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार बिहीबार साँझ दिल्ली संसदको कन्स्टिट्युसनल क्लबमा गोर्खाल्यान्ड विषयलाई लिएर एक विमर्श कार्यक्रम आयोजित गर्यो। सिपिआईका सांसद मोहम्मद सलिम लगायत अन्य उपस्थित रहेको उक्त कार्यक्रममा रिटायर्ड लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ सहित अन्य उपस्थित रहेका थिए। जनआन्दोलन पार्टीले कन्स्टिट्युसन क्लबमा जुन चाहिँ देशको विभिन्न राजनैतिक दलको सांसदहरूलाई बोलाएर पहाडको वर्तमान परिस्थिति र अलग राज्यको माग माथि उनीहरूको विचार अनि हाम्रो वक्तव्य के छ त्यसमाथि जुन चर्चाको आयोजना गरिएको थियो त्यो चर्चा हामीले आशा गरेको भन्दाखेरि पनि राम्रो भयो। हामीले 6-7 पार्टीबाट 25 जस्तो सांसदहरू जो आए हामीले यति आशा गरेको थिएनौँ किनभने यति बेला संसद चलिरहेको छ र संसदमा एकदमै बेसी झमेला भइरहेको छ एडजर्न भइरहेको छ सदन र यस्तो परिस्थितिमा 25 सांसदहरू आयो सिपिआइएम सिपिआई एउटा के आरपिआइआई भन्ने रहेछ बिजेपी टिआरएस कङ्ग्रेस इत्यादि दलका अनि उडिसाबाट बिजेडी यी दलका एमपीहरू मिलाएर 25 बेसी एमपीहरू उपस्थित थियो र विशेष गरेर हामीले दार्जिलिङ वास्तविक समस्या दार्जिलिङको के हो खालि यो एउटा भावनात्मक माग मात्रै होइन तर युगदेखि जुन प्रकारले हामीलाई आर्थिक रूपमा शोषण भएर आइरहेको छ र एक प्रकारले हामीमाथि जुन भेदभावको राजनीति चाहिँ देश स्वाधीन भएको समयदेखि नै चलिरहेको छ त्यसबारेमा हामीले बुझाउनु कोसिस गरेका थियौँ र प्रोफेसर जेता शङ्करकायनले खुबै राम्रोसँग आर्थिक अवस्था कस्तो छ भौगोलिक परिवेश के छ किन पाहाडबाटमा घरिघरि अलग राज्यको माग उठी बस्छ यसको लागि जिम्मेवार को छ कसरी हाम्रो संसाधनहरूको दुरुपयोग भइरहेको छ कसरी हाम्रो परिवेशसम्म पनि नष्ट भएर गइरहेको छ इत्यादि विषयमा एकदमै राम्रो प्रस्तुति दिनुभयो र त्यसैको आधारमा मैले पनि राज्य सरकारले अहिलेसम्म कुन कुन प्रकारले हामीमाथि हामीलाई पछौटो राख्नुको लागि हामीलाई कमजोर बनाउनुको लागि जुन उनीहरूको षड्यन्त्र छ त्यो षड्यन्त्रको बारेमा देश स्वाधीन भएको समयदेखि स्टेट रिअर्गनाइजेसन कमिसनको गठनदेखि लिएर त्यहाँ हामीलाई स्वायत्त शासनको प्रावधानदेखि वञ्चित राख्नु कसरी 51 जनगणनादेखि नै हामीलाई त्यो पछि राख्ने काम भयो कसरी डिजिएससी बनियो र डिजिएससीमा पनि जे जे दिइएको थियो त्यो दिएकोहरू कागजमा दिएको थियो र कार्यमा गर्न जाँदा कसरी भएन कुन कारणले जिटिएको गठनको बादमा पनि भाषादेखि लिएर अरू विभिन्न विभागहरू जुन चाहिँ हस्तान्तरण गरिसकिएको विभागमा पनि काम गर्नु जाँदाखेरि त्यहाँ राज्य सरकारकै वर्चस्व थियो इत्यादि विषयमा हामीले जुन वक्तव्य राख्यौँ त्यसको आधारमा विशेष गरेर सिपिआइएमका एमपी बिजेपीका एमपीहरूले जसरी अनि बिजेडीका एमपीहरूले जसरी कुरा राखे उनीहरू पनि एकदमै हाम्रो मुद्दासँग एकदमै सम्बन्धमा छन् र जान्दछन् के कारणले यो भइरहेको छ भनेर र भविष्यमा यसबारेमा कुनै कार्यक्रम भयो र उनीहरूले पनि त्यसरी सदनमा बोल्ने मौका आयो भने हामी निश्चय पनि यो कुरालाई सदनमा राख्नेछौँ भनेर एउटा प्रतिश्रुति पनि दिनुभयो र यो पहिलोचोटि होला कि कन्स्टिट्युसन क्लबमा यसरी सांसदहरूलाई बोलाएर दार्जिलिङको
असल मुद्दालाई यहाँ राखिएर पॉलिसी डिसिजन लिनु सक्ने व्यक्तिहरूको उपस्थितिमा चर्चा भएको, किनभने यो चाहिँ अहिलेसम्म चाहिँ दार्जिलिङतिर मात्रै यसको चर्चा हुन्थ्यो, जहाँ माग्नेहरू मात्रै भेला भएर आफ्नो दुखेसो र गुनासो पोख्ने काम गर्थे, तर यहाँ हामीले दिने र नीति निर्धारण गर्ने व्यक्तिहरूलाई अगाडि राखेर यो कुरा गर्यौँ र यो पहिलो प्रयासलाई यसलाई चाहिँ ऐतिहासिक प्रयास भन्दाखेरि मिल्छ। कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीको एउटा शिष्ट मण्डलीले बिहिबार कलकत्तामा अल्पसङ्ख्यक विभागका सचिव डाक्टर पिबी सलिम अनि एमडी मिर गङ्गा विश्वलाई भेट गरी दार्जिलिङ पहाडका अल्पसङ्ख्यकहरूका विभिन्न समस्या र मागहरूलाई लिएर एउटा ज्ञापन पत्र पेश गर्यो। कलकत्ता जाने टोलीमा सोसाइटीका सभापति दिलीप गुरुङ, सचिव दिलीप प्रधान अनि कार्यकारी सभापति उज्जवल दाहाल सामेल थिए। शुक्रबार सोसाइटीका सभापति दिलीप गुरुङले यसबारे अधिक जानकारी दिए। कालिम्पोङ अल माइनोरिटी वेलफेयर सोसाइटीद्वारा जुन 24/2/2018 हामीले एउटा अवेरनेस प्रोग्राम कलकत्ताबाट फिनान्स डेभलपमेन्ट कर्पोरेसनका एमडीहरू आएर गराउनु भएको थियो र त्यस पश्चात हामीले धेरै कुराहरू बुझ्यौँ र आज उहाँहरूले जुन कुरो माइनोरिटीले पाउनुपर्ने फेसिलिटीहरू रहेछ त्यो चाहिँ पाहाडमा एकदमै हामीले अहिलेसम्म पाएको छैनौँ अनि हामीलाई थाहा पनि थिएन र यसरी जब उहाँहरूबाट हामीले यो प्रश्न थाहा भएपछि चाहिँ हामीलाई यो कुरो याद भयो अनि हामीले हिजोको दिनमा 14/3/2018 दिन हामी अल माइनोरिटी वेलफेयर सोसाइटी कालिम्पोङद्वारा प्रेसिडेन्ट दिलीप गुरुङ, सचिव दिलीप प्रधान अनि वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल हामी तिनजना कलकत्तामा माइनोरिटीका सचिव सेक्रेटरीलाई साथै एमडीलाई हामीले मेमोरेन्डम बुझाएका छौँ र मेमोरेन्डममा यही कुराहरू लेखेका छौँ कि अब जति पनि नानीहरूको स्कलरसिपदेखि लिएर लोन्सहरू छ अनि यो सबै कुरो चाहिँ अब हामी मार्फत नै हामीले नै यहाँ पहल गरेर गाउँ गाउँमा गएर अवेरनेस गरेर चाहिँ हामी त्यो नानीहरूको पनि यो स्कलरसिपहरू अनलाइन हामीले फर्म फिलअप गरेर अनि लोन्सहरूको लागि बताएर अनि एसएलजी ग्रुप छ योहरू सबै काम गरेर हामीले नै गर्छौँ भनेर हामीले उहाँहरूलाई एउटा मेमोरन्डम बुझाएका छौँ र उहाँहरूले असल आश्वासन दिनुभएको छ अनि यो चाहिँ अब यो हामी यहाँबाट एउटा मिडिया मार्फत हामी जनसाधारणलाई साथै माइनोरिटी समुदायमा जो पढ्नुहुन्छ उहाँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ तपाईँहरूको नानीहरू जब क्लास 1 लिएर 10-12 कलेजसम्म पढ्ने नानीहरू छ भने उहाँहरूले चाहिँ अब मे अनि जुनमा अनलाइन फर्म फिलअप गर्नुपर्छ र यसको लागि चाहिँ हामीसँग तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने हामी तपाईँहरूलाई सबै कुरो बताइदिनेछौँ अनि लोन्सको बारेमा अनि एसएचजी ग्रुपको बारेमा पनि हामी तपाईँहरूलाई बताइदिनेछौँ र हाम्रो अफिस चाहिँ ओल्ड मनी बिल्डिङ प्रेस 10 माइलमा छ अनि त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नु भएन भने यो कञ्चन हलको अपोजिट एउटा राणा बिल्डिङ छ त्यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट उज्जवल दाहाल छ त्यहाँसँग आएर तपाईँले सरसल्लाह लिनुभयो भने चाहिँ उचित हुनेछ र आउने दिनमा हामी अब यसरी नै अझै कतिवटा कार्यक्रमहरू छ त्यो गर्दै जानेछौँ र तपाईँहरूलाई हामी बताउनेछौँ भनेर आज हामी यो मिडिया मार्फत तपाईँहरूलाई यो जानकारी दिइरहेका छौँ। अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङ शाखाको शुक्रबार आफ्नो स्थापनाको 7 स्थापना दिवस कालेबुङको टक्सारी रोड स्थित एउटा भवनमा पालन गरियो। सम्मेलनको यस कालेबुङ शाखाको स्थापना वर्ष 2011 16 मार्चका दिन भएको थियो। सर्वप्रथम दीप प्रज्वलनद्वारा सुरु गरिएको कार्यक्रममा सम्मेलनका प्रभारी सचिव गुणकेशरी प्रधान साथै सामाजिक सङ्गठन मार्गका संयोजक निर्णय छेत्री मुख्य रूपले उपस्थित रहेका थिए। कार्यक्रममा सम्मेलनको कालेबुङ ब्रान्चका कार्यकारीहरू अध्यक्ष युडेन पेम्पा हिस्सेले स्वागत सम्बोधन राखेकी थिइन् भने कार्यकारी सदस्य माला राणा प्रधानले सञ्चालन गरेकी थिइन्। यस्तै प्रकारले धन्यवाद ज्ञापन सचिव अरुणा प्रधानले राखेकी थिइन् भने कार्यक्रमका अवधि सम्मेलनका नयाँ सदस्यहरूलाई खादा लगाएर स्वागत जनाइयो। कार्यक्रममा सम्मेलनका सम्पूर्ण कार्यकारिणी सदस्यहरू उपस्थित रहेका थिए भने नयाँ सदस्यहरूको पनि यस दिन विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले सम्मेलनका भावी कार्य योजनाहरूमाथि
चर्चा गरे। सचिव अरुणा प्रधानले कार्यक्रम बारे अधिक जानकारी दिन। तपाईँहरू डाइरेक्ट हुन त अहिले कन्सिडेन्ट ब्रान्चलाहरूलाई पनि फ्री हामी छोडिदिएको छौँ। हामीले डाइरेक्ट माने करेस्पोन्ड गरेर प्रोजेक्टहरू डाइरेक्ट ल्याउने भनेर त हामी त्यो पहिलादेखि नै हात माने दिइसकेको छौँ। र पनि अब त्यसमा चाहिँ सर्कुलरहरू डाइरेक्ट तपाईँहरूले पाउनु सक्नुहुन्छ। सर्कुलरहरू जे जे कामहरू गर्नु छ, जे माने सेङ्सन हुन्छ, जस्तो प्रकारले के गर्नुहुन्छ, त्यो सबै तपाईँहरूले डाइरेक्ट करेस्पोन्डेन्ट गरेर ल्याउनु सक्नुहुन्छ। 9/2018 हामीहरूको सातौँ वर्षगाँठ हो। हामीहरू 16/2011 जन्मेको थियौँ, आज सातौँ वर्षगाँठ हो। यो उपलक्ष्यमा म सबैजनालाई विशेष गरी हाम्रो दार्जिलिङबाट आउनुभएको हाम्रो मुख्य अतिथि श्रीमती गुणकेश्रीजी प्रधानलाई अनि उहाँसँग आउनुभएका उहाँको सहकर्मीहरूलाई, विशेष गरी दार्जिलिङबाट आउनुभएको उहाँ उसको नाम के भन्नु निमन्त्रित अतिथिहरू हुनुहुन्छ उहाँ सबैलाई अनि हाम्रो मेम्बरहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दै वेलकम गर्दैछु। थुप्रो अर्गनाइजेसनमा छ भन्नुहुँदैछ नि, अब त्यसले गर्दा चाहिँ लाइक माइसेल्फ अल्सो म थुप्रो अर्गनाइजेसनमा छु है, किनभने जुनै अर्गनाइजेसनमा पनि हामी काम गर्छौँ भनेर त बोलाएर होइन, सो वी हेभ गट लट अफ प्लेटफर्म्स र त्यसले गर्दा चाहिँ तर अब एआइडब्ल्युसी चाहिँ एउटा मेरो एज बिङ अ वुमेन यो पनि हाम्रो चिज हो भनेर चाहिँ हामीले फाउन्डेसनको बेलामादेखि चाहिँ पहिला सुरु गर्दा चाहिँ हामी पुरा कुद्यौँ नकुदेको होइन होइन, तर पछि गएर चाहिँ कतिवटा डिफ्रेन्सेस झन् स्पेसली वुमेनमा हुन्छ, तर त्यो कुरो चाहिँ हामी आर्टिफिसियल हुन्छौँ किनभने हामी आज चाहिँ एकदम एकअर्कालाई हाई हवाई यस्तोहरू भन्छ कि, तर भित्र चाहिँ भित्र आफ्नो पुरा भइरहेको हुन्छ, सो वी डोन्ट सेयर। र मैले एउटा वुमेन्स डेमा पनि हाम्रो एडब्ल्युसी प्रोग्राममा पनि होइन आशा ग्रुप पनि आएको थियो त्यति बेला पनि यो कुरा गरेको थिएँ। आजको विशेष कार्यक्रम के थियो अनि तपाईँको आजको शुभ खबरहरू केही भयो कि? आज हजुर हाम्रो सातवा स्थापना दिवस हामीले 16/3/2011 सुरु गरेको हो। गुणकेश्री प्रधान दार्जिलिङ अल इन्डिया वुमेन्स कन्फरेन्सको सेक्रेटरीले आएर हामीलाई सुरु गरिदिनु भएको थियो दुःख निवारक सम्मेलन हलमा, अनि हामी यस्तै काम गर्दै गयौँ। हामी कन्स्टिट्युन्ट ब्रान्च थियो अनि हालैमा एनुअल कन्फरेन्समा बर्दुलीमा भएको, सुरतको बर्दुलीमा भएको हाम्रो एनुअल कन्फरेन्समा दिल्लीबाट अनाउन्स चाहिँ भयो कि फुल ब्रान्च भएको छ भनेर, अनि इमेलमा पनि हामीले सेक्रेटरी एआइडब्ल्युसी दिल्ली मिसेस कल्याणी राजकोबाट पनि वेलकम टु एआइडब्ल्युसी फ्यामिली भनेर कङ्ग्रेचुलेसन भनेर हामीलाई इमेल आयो। तर त्यो जुन चाहिँ अफिसियल लेटर आउनुपर्छ
त्यो अफिसियल लेटर नआइपुगेको कारणले हामीले चाहिँ अनाउन्स गर्न सक्दैनौँ आजको मिटिङमा चाहिँ जुन चाहिँ कार्यक्रम थियो. यसै कारण हामीले अलिकति गेस्ट पनि बोलाएको थियौँ, जोसँग हामी मिलेर काम गरेर अघि बढिरहेको छौँ उहाँहरूलाई बोलाएको पनि थियौँ. तर त्यो खुसी खबर चाहिँ अब बिकज वी डोन्ट ह्याभ द्याट अफिसियल लेटर हामीले भन्नु चाहिँ सक्यौँ. अहिले चाहिँ दार्जिलिङको ब्रान्चको अन्डरमा हामी काम गरिरहेको थियौँ र एक्चुअल दिल्लीबाट आउने सर्कुलरहरू हामीले पाउँदैन. दार्जिलिङमा आउँछ अनि यति यति तारिकसम्म चाहिँ काम गरेको हुनुपर्छ भनेर त्यो तारिक हुने हुने बेलामा दार्जिलिङबाट चाहिँ हाम्रोमा आइपुग्छ यो सर्कुलर. हामीले कहिले पनि त्यसमा गर्नु सकेन अघि बढेर, कारण टाइम लिमिट हुँदो रहेछ नि त. त्यति छिटो यति सानो टाइम ग्यापमा हामीले काम गर्नु सकेन. अब हामी फुल ब्रान्च भयो भने हामीलाई डाइरेक्टली सर्कुलर हुन्छ, देन वी क्यान एक्चुली पिक एन्ड चुज कुन कुन कति कति काम गर्नु सक्छौँ भनेर. अनि हामीले नगरे पनि यस्तो हामी जस्तो महिलाको त थुप्रो ग्रुपहरू छ, सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूलाई त्यो प्रोजेक्ट झिकाउँदै काम गर्नु दिनु सक्छौँ नि. त्यसको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ. एनजिओ त थुप्रै बढिरहेको छ, सबैले काम गरिरहेको छ. हामीलाई चाहिँ त्यो डोमेस्टिक भाइलेन्सको कुनै पनि केस आयो भने, तर त्यो डोमेस्टिक भाइलेन्सको केसमा पहिल्यै गएर त्यो एडभोकेटहरू चलाउनु चाहिँ नमिल्दो रहेछ. त्यस्तो भएको हो भने हामीले त्यो केस लिनु सक्दैन रहेछ, सब ज्युडिस भन्दो रहेछ. तर स्ट्रेट हामीसँग आयो भने चाहिँ लिगल सेल छ नि, लिगल एड सेल, त्यहाँ चाहिँ एकदमै राम्ररी हेल्प गर्दो रहेछ हामीले चाल पाउँदा चाहिँ. तर यो भाइलेन्स किन भएको भन्दाखेरि चाहिँ त्यो जसले भाइलेन्स गर्छ नि, जसले उनीहरूमाथि नराम्रो गरिदिन्छ नि, उनीहरूको दिमागमै त्यस्तो हुन्छ होला, नेगेटिभिटी बेसी भएर त्यस्तो भएको होला. दोषको लागि दिनु भन्नै जानेनौँ हामीले पनि. जहिले पनि रेप केस हुन्छ, बिचरा त्यो लुगा राम्रो लगाएको थिएन भनेर रेप केस भन्छ, तर खै बुर्खा लाउनेलाई पनि रेप गरेको हुन्छ है. खासमा त असाइलम्स हुनुपर्ने होला नि, रिफर्मेटरी हाउसेस हुनु पऱ्यो होला नि उनीहरूलाई. हामीले खास साँच्ची नै उनीहरूको पनि त केही न केही प्रब्लम छ होला, साइकोलोजिकल प्रब्लम हुन्छ होला नि. उनीहरूको पनि केही बचपनमा केही घटेको थियो होला, उनीहरूलाई माग पुगेको थिएन होला. कारण सेक्सुअल अर्ज त नेचुरल अर्ज हो, त्यो त सबैलाई हुन्छ, एनिमल्सलाई हुन्छ, ह्युमन बिइङ्सलाई हुन्छ. तर त्यो हामी एनिमल हुन त भएन नि त, सेक्सुअल अर्ज भयो भन्दैमा जसलाई समात्नु त मिल्दैन नि है. सो त्यसको लागि रिफर्मेटरी होमहरू त हुनुपर्छ होला. तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल. Ariram, a house of latest designer female wear showroom. Recent varieties, designer kurtis, embroidery churidar, colorful chunni and scarf, boutique lehenga, party and wedding sarees for young choice, fancy outfits and many more. Ariram. For customer care, 30% discount till limited period. Save tank and save money. So step in Ariram, Namchu Lang Building, Bagdhara Road, Kalimpong. Phone number 90225-7057. Hey, Saldai, where are you going? Alaji, I'm going to go to the house, I'm going to go to the house, I'm going to go to the house, I'm going to go to the house. Egaramel Bismillah Trading Melanos, Nata. ए कहाँ नि? त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ. त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ, क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई. ए त्यसो भने त ढुक्कै भयो त है. हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ. साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्र्यापका सामानहरू पनि सही दाममा लिइन्छ. यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिपला, टिम्बुर जस्ता पहाडमा पाइने 150-200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ. त्यसर्थ आजै आउनुहोस् बिस्मिल्ला ट्रेडिङ एन्ड अर्डर सप्लायर एन्ड कम्युनिकेसन एजेन्ट, 11 माइल तोपखाना, कालेबुङ. फोन 9126001059 अनि 9093479832. बिस्मिल्ला ट्रेडिङ.
कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नको लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्ध कार्यहरूको निम्ति पनि सम्झनुहोस् चुङचुङ क्याटरिङ। भेज एन्ड नन भेज अल काइन्ड्स अफ फुड्स इन्क्लुडिङ खाब्जे आइटम, फुबु आमजो, कोची, सेन्सी इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिस लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। चुङचुङ रेस्टुरेन्ट, बागधारा रोड, कालेबुङ। फोन 9832478685 अथवा 8670234708। चुङचुङ क्याटरिङ। सूचना डॉक्टर एस के शाह, एमबीबीएस, एमएस, ईएनटी, कंसल्टेंट, एयर, नोज एंड थ्रोट सर्जन, स्पीच एंड हियरिंग, एक्स एसोसिएट प्रोफेसर एमएमसीएपी, एक्स ईएनटी कंसल्टेंट इन अपोलो हॉस्पिटल हैदराबाद, एक्स ईएनटी कंसल्टेंट इन लता मंगेशकर हॉस्पिटल पुणे, जस्ता ठाव का डॉक्टर एस के शाही बीमारी विशेषज्ञ हूँ। Ear, nose and throat OPD operation, endoscopy throat examination, sinuscopy thyroid, computerized hearing testing and digital hearing aid mouth ulcers, fully computerized ENT checkup with new equipments. अबदेखि उनलाई मलिक नर्सिङ होमको अगाडिपट्टि क्लिनिकमा प्रत्येक दिन बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म पाउनुहुनेछ। कलावती मेडिकल स्टोर 10th माल फाटकबाट उक्त ठाउँमा सारिएको यो सूचनाद्वारा सूचित गर्दछौ। कन्ट्याक्ट नम्बर 9832721911। गुरु स्विट्स एन्ड स्न्याक्स अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु, बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध गुरु स्विट्स एन्ड स्न्याक्स आइएसओ 9001:2008 प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8:00 बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2:00 बेलुकी 9 बजेसम्म पसल खुल्ला रहनेछ। गुरु स्विट्स एन्ड स्न्याक्स, 9th माइल कालिम्पोङ। कन्ट्याक्ट 3 NK गुरुङ। फोन नम्बर 9002100345 or ल्यान्डलाइन नम्बर 03552259438। जनता अप्टिकल कालेबुङको एक विश्वसनीय कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक जनता अप्टिकल, अङ्देन रोड, कालेबुङ। प्रत्येक शनिबार सिलगढी लाइन्स नेत्रालयका कन्सल्टेन्ट आई सर्जन डाक्टर अनुपमा विश्वास उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि बेलुकी 3:30 बजेसम्म। यसबाहेक जनता अप्टिकलमा साताका अन्य दिनहरूमा पनि नेत्र विशेषज्ञहरू उपलब्ध रहनेछन्। जस्तै नेत्र कन्सल्टेन्ट डाक्टर आर कुमार सोमबारदेखि शुक्रबार समय 9:00 to 11:00, डाक्टर राहत सुल्तान सोमबारदेखि शुक्रबारसम्म ब्लुमेक्स, क्राइजल, प्रोग्रेसिभ जस्ता ग्लासहरू उपलब्ध रहेको छ भने विभिन्न ब्रान्डका फ्रेमहरू जस्तै इडेक, रेबन, मन ब्ल्याक, पोलिस अनि टाइटन आई जस्ता फ्रेमहरू पनि उपलब्ध रहेका छन्। आँखाको कुनै पनि समस्या तथा चस्माहरूको निम्ति अत्यन्तै विश्वसनीय केन्द्रको नाम जनता अप्टिकल, अ कम्प्युटराइज आई टेस्टिङ एन्ड कन्ट्याक्ट लेन्स क्लिनिक,
अङ्गदेन रोड कालेबुङ सम्पर्क नम्बर 9933629063 अथवा 7319149852 जनता अप्टिकल खुसीको खबर 60 वर्षदेखि इलेक्ट्रोनिक दुनियाँमा तपाईँको विश्वास जितेको ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा सबै किसिम अनि साइजका एलइडी टिभीहरू रेफ्रिजरेटरहरू अटोमेटिक एन्ड सेमी अटोमेटिक वासिङ मेसिनहरू पूर्ण ग्यारेन्टी अनि उचित सर्भिसका साथ पाउनुहुनेछ यसबाहेक माइक्रोवेभ ओभन डिजे बक्सहरू अडियो होम थिएटर अनि घडीहरू पनि यहाँ उचित मूल्यमा ग्यारेन्टी अनि सर्भिसका साथ पाउनुहुनेछ यसका साथै ओंकार एन्ड ब्रदर्सले यी इलेक्ट्रोनिक सामानहरू मासिक इएमआई किस्तीमा पनि उपलब्ध गराइरहेको छ भर्खरै बजाज फाइनेन्स सर्भ अनि एचडिबी फाइनेन्सियल सर्भिस पनि यहाँ सुरु गरिएको छ जस अन्तर्गत तपाईँहरूले कुनै पनि सामान सहज किस्तीमा बिना इन्ट्रेस्ट लान सक्नुहुनेछ ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङमा अहिले नो ग्यारेन्टर इजी डकुमेन्टेसन एन्ड जिरो इन्ट्रेस्टमा कुनै पनि इलेक्ट्रोनिक सामानको स्पट डेलिभरी भइरहेको छ यसर्थ यो अवसरको फाइदा लिनुहोस् र कुनै पनि इलेक्ट्रोनिक सामानका लागि सम्झनुहोस् ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङ फोन 9002766627 अनि 9434106706 ओंकार एन्ड ब्रदर्स मेन रोड कालेबुङ नेपालको सोनाम गियर अब कालेबुङमा क्लाइमेटिकल गियरको दुनियाँमा नेपालको नम्बर वान ब्रान्ड सोनाम गियर अब कालेबुङमा आइपुग्यो कालेबुङ 9 माइलमा गुरु स्विट्स एन्ड स्न्याक्सको छेउमा यस नयाँ ब्रान्डको सोरुम भर्खरै खोलिएको छ अनि यो गियरमा चाहिँ हामीले चाहिँ एउटा क्लाइमेटिकल गियर्सहरू पाइन्छ यो एकदमै हाई क्वालिटीको प्रडक्टहरू हो अनि दिस आर ओल मेड इन नेपाल नेपालमा बनिएको हो यो सबै तर हाम्रो यो जुन चाहिँ मेटेरियल्सदेखि लिएर चाहिँ सबै इम्पोर्टेड हुन्छ जो काठमाडौँमा हेरौँ भन्दाखेरि चाहिँ यो सोनाम गियर चाहिँ वान अफ द लिडिङ के अरे लार्जेस्ट सेलिङ कम्पनीमा चाहिँ हामी रहेको छौँ अहिले हजुर ट्रेकिङ माउन्टेनियरिङ हाइकिङ एपारियल्स एन्ड अर्बन क्लोदिङका सामानहरूको यस वर्ल्ड क्लास सोरुममा तपाईँ कुनै पनि क्लाइमेटका लागि चाहिने गियरहरू बाइक चलाउन लाउने ज्याकेट तथा गगल्सहरू जिम वेयरहरू स्लिपिङ ब्यागहरू तथा ट्रेकिङ अनि माउन्टेनियरिङमा चाहिने सबै अत्याधुनिक इक्विपमेन्टहरू यहाँ पाउनुहुनेछ सोनाम गियरले अहिले इनोगुरल अफर दिँदै हरेक आइटमहरूमा 25%सम्मको फ्ल्याट छुट दिएको छ यो अफर 1 महिनाको लागि मात्र रहेको छ यसर्थ आजै आउनुहोस् तपाईँलाई चाहिने सामग्रीहरू लिएर जानुहोस् सम्पर्क नम्बर 7407090675 सोनाम गियर गुरु स्विट्स एन्ड स्न्याक्सको छेउ 9 माइल कालेबुङ एडमिसन ओपन Admission is open at St. Stephen's School, Eastman Road, Kalimpong. The school, which is affiliated to CBSE Board, provides minimum sessions or monthly fees. The school has hostel facilities also. Hurry up for limited seats. What you are. Admission open for class 6 till end of the month February 2018 and for fresher or toddlers whole year. For prospectus and admissions forms please contact at 7406090675. Principal. Twinkle, twinkle. Yamaha Advait Motor Showroom. With powerful engines, good suspension, steady tire grip, and utmost comfort. They met the entire Yamaha family along the way.
from the dealers to the service squads. Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Abed Motors Showroom near Rockwell Academy, opposite Cape Yurage, Kalimpong. Hill Social Welfare Society द्वारा जरूरी सूचना. Hill Social Welfare Society कालेबुंगले Upper Card Road Fisheries Office को विपरीत आफ्नो जमीनमा सोसाइटी को ट्रेनिंग सेंटर निर्माण गर्ने तयारी गरिरहेको छ. उक्त जमिनको माथिबाट कतिपय मानिसहरूले पानीका पाइप अनि केबलका तारहरू लगेकाले निर्माण कार्यमा बाधा सृष्टि भइरहेको छ. यसर्थ हामी सम्पूर्ण सम्बन्धित व्यक्ति महानुभावहरूलाई आफ्ना पानीका पाइप अथवा केबलको तारहरू हटाएर अन्तै जग्गाबाट लगिदिन अपिल गर्दछौँ. असुविधाको निम्ति खेद प्रकट गरिन्छ. निवेदक, हिल सोसियल वेलफेयर सोसाइटी, कालेबुङ. न्यूटिया ग्रेटवेलका चिकित्सकहरू कालेबुङमा कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नरसिंहमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्यूटिया ग्रेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्. न्यूटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष. यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्. यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला. बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824. न्यूटिया ग्रेटवेलका चिकित्सकहरू कालेबुङमा कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नरसिंहमको विपरीत रहेको रोज मेडिकलमा आगामी 21 मार्च बुधबारका दिन सिलगढी न्यूटिया ग्रेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरूले भिजिट गर्ने भएका छन्. न्यूटियाका यी भिजिट गर्ने चिकित्सकहरू हुन् नेफ्रोलोजी विशेषज्ञ डाक्टर आशुतोष सोनी, ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सभ्यसाची घोष. यसबाहेक रोज मेडिकलका नियमित ENT सर्जन डाक्टर एसके शाह पनि उक्त दिन क्लिनिकमा उपलब्ध रहनेछन्. यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्नुहोला. बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824.